नमस्कार, गुमनाम कथाहरूमा यहाँलाई स्वागत छ। आज पनि अर्को एउटा कथाको साथमा म एमन कार्की आइसकेको छु। आजको कथाको शीर्षक रहेको छ अपरिचित डायरी, र कथा अपरिचित डायरी लेखक विकल्प श्रेष्ठज्यूले लेख्नु भएको हो। यो कथाले तपाईँको मन पक्कै छुनेछ, एकदमै मन छुने कथा रहेको छ यो। एउटा म केही पनि भन्न चाहन्न, बाँकी कुराहरू सबै कथामै सुन्नुहुनको लागि आग्रह गर्न चाहन्छु। तपाईँको मन पक्कै छुनेछ, यतिमा चाहिँ म विश्वस्त छु। र ढिलो नगरौँ, कथा अपरिचित डायरी सुरु गरौँ। दुई वर्षदेखि बसिरहेको घरको छोरी अमेरिकाबाट आउने भइसकेपछि एक बेलुका मलाई घरबेटीले कोठा खाली गर्नुपर्ने कुरा बताउनु भयो। यति धेरै समयदेखि बसिरहेको मलाई कोठा खाली गर भन्दा खास खुसी त घरबेटी पनि देखेका थिएनन्। त्यसैले पनि होला म बसेको अन्तिम महिनाको रेन्ट तिर्नु पर्दैन भन्नुभयो। दुई वर्ष म त्यहाँ बस्दासम्म कुनै पनि प्रकारको गलत काम गरिनँ, कहिले पनि गाली गर्नु परेन, कहिले पनि मलाई सम्झाउनु परेन। समयमा जाने, समयमा आउने, सबै सबै समयमा हुन्थ्यो, अनुशासित रूपमा हुन्थ्यो। झन् कुनै केटी मान्छे कोठामा बस्दा गर्ने गलत काम भनेकै कोठामा बोयफ्रेन्ड लिएर आउने हो, तर त्यो काम त मैले गर्दै गरिनँ, कहिले पनि गरिनँ। समग्रमा भन्नुपर्दा त्यो कोठा बसेको दुई वर्षसम्म मैले एकपल्ट पनि नकारात्मक कार्य गरिनँ। त्यही भएर पनि होला मलाई कोठा खाली गर्नुभन्दा घरबेटी पनि दुखी नै देखिन्थे। अब भनेपछि नमानेर पनि त भएन, त्यसैले सुरुमा यताउति कोठा खोज्न सुरु गरे। केटी मान्छे भएर हो कि किन, तर दुई दिनसम्म खोज्दा पनि कोठा पाइएन। तर कोठा नै नपाएको त अलि भन्न मिल्दैन, तर जस्तो मलाई चाहिएको थियो त्यस्तै चाहिँ पाइएन। कहीँ पानीको समस्या, कहीँ वाइफाई नहुने, कहीँ घरबेटी अलि ठिक नलाग्ने, कहीँ के कहीँ के, यस्तै यस्तै अनेक समस्याले गर्दा मैले कोठा झट्टै सर्न पाइनँ। खोज्ने क्रमको तेस्रो दिन वीरेन्द्र क्याम्पस पछाडिको बस्तीमा कोठा खोज्नको लागि हिँडे। खोज्दै जाँदा अलि भित्रपट्टि एउटा खरेलको घर रहेछ, जहाँ एकदम मैले भनेको जस्तै, खोजेको जस्तै कोठा रहेछ। सबै छलफल भयो, भाडा सबै सबै मिल्यो। अब भोलिपल्ट सर्ने भनेर एक महिनाको भाडा एडभान्स छोडेर पनि आएँ। त्यो कुरा बेलुका आएर बस्दै गरेको घरको घरबेटीलाई भने, उहाँले पनि अलिक खिन्न पारामा भन्नुभयो, अब दुई दुई वर्ष बसेको हो, आफ्नै छोरी जस्तो लाग्न थालिसकेको थियो, जाऊ भन्न पनि गाह्रै लाग्ने, अब त्यस्तै अवस्था आयो, बुझ्छ होला, ठिकै छ, यस्तै हो, कहिलेकाहीँ केही छैन, बरु आज खाना चाहिँ हामी कहाँ नै खाना आउनु है, भोलि गइहाल्ने रहेछौ। मैले पनि हुन्छ भने, बेलुका त्यतै खाना खाइयो, निकै बेरसम्म गफगाफ भयो, राति 9:30 आफ्नो कोठामा आएर सुते, र भोलिपल्ट बिहानै उठेर सबै सामानहरू प्याक गर्न थाले, अटो बोलाएँ अनि त्यहाँबाट निस्किएँ। हिँड्ने बेलामा घरबेटीले भनेका थिए, नजिकै सरेको हो भने यसो कहिलेकाहीँ आउँदै गर्नु है नानी, भेटघाट हुन्छ। मैले हुन्छ भनेको थिएँ। त्यहाँबाट निस्किँदा अनि मन एकदमै खिन्न भइरहेको थियो, खिन्न भयो मन। स्नातक जोइन गर्दै गर्दा सरेको थिएँ म त्यहाँ, अब स्नातक सकेर मात्रै निस्किन्छु भनेर प्लान बनाएको थिएँ मैले, तर विभिन्न कारणवश यसरी अगाडि नै निस्किनु पर्दा अलिअलि मन दुख्ने त भइ नै हाल्छ नि। मन दुखाउँदै भए पनि नयाँ कोठामा आइपुग्यो, सबै सामान झारे र सामानहरू मिलाउन थाले। केही बेरको लागि घरबेटी पनि आएका थिए, सायद के लिएर आएको रहेछ भनेर हेर्नको लागि होला। केही बेर गफ गरे र गए, म सामानहरू मिलाइरहेको थिएँ। त्यति नै बेला त्यही घर कि सायद यस्तै 10-11 वर्ष कि नातिनीसँग मेरो लागि एक कप चिया पठाइदिएछन् माथिबाट। खान मन लागेको त अघि नै हो, तर नयाँ कोठामा मिलमेसो नपाएर बनाएकै थिइनँ। अनि तिनै नातिनीसँग खबर पनि पठाएकी रहेछन् कि नयाँ कोठा मिलाउन समय लाग्छ, त्यही भएर खाना चाहिँ माथि नै खाना आउनु है, यही भनेर खबर पठाएकी रहेछन्।
मैले पनि हुन्छ आउँछु भनेर खबर पठाएँ। मनमा नै सोचेँ अनि त्यसपछि यो घरबेटी पनि मैले राम्रै पाएँ कि क्या हो। साथीहरू घरबेटी पीडित छु भन्दै गुनासो गर्छन्, तर म चाहिँ किन यस्तो भाग्यमा नि। यस्तै यस्तै कुराहरू सोच्दै कपडाहरू सबै मिलाइरहेको थिएँ। त्यति नै बेला त्यही कोठामा पहिल्यैदेखि भएको खाटभित्रको ड्रयर तान्दा एउटा डायरी देखेँ। त्यो डायरी बाहिरबाट एकदमै चिटिक्क देखिन्थ्यो, राम्रो रङ मजाको थियो, हेर्दा नै लोभलाग्दो किसिमको भन्न सकिन्छ। यसो पल्टाएँ, सुरुकै पन्नामा यस्तो लेखिएको थियो, तिम्रो लागि हरेक कुरा सुम्पिएकै थिएँ, जे जे माग्यौ सबै थोक दिएकै थिएँ, अन्त्यमा मलाई खाली गराएर गयौ, तर तिम्रो लागि पहिलेबाट रित्तिएकै थिएँ। र यो पढिसक्दा मेरो मनमा ख्याल आयो कि कुन चाहिँ वियोगान्त साहित्यकारको डायरी हातमा परेछ। त्यसपछि मैले अर्को पन्ना पल्टाएँ। अर्को पन्ना पल्टाउँदा नाम देखेँ, निकिता खत्री। फेरि पनि पन्नाहरू पल्टाउँदै हेर्दै जाँदाखेरि मैले देखेँ कि त्यहाँ धेरै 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 कुराहरू लेखिएको थियो। अनि सोचेँ, अहिले यो पढ्न बस्यो भनेदेखि त समय जान्छ अनि यो मिलाउन पनि पाइन्न, त्यही भएर बरु सबै काम भ्याउँछु अनि बेलुका पढ्छु। यही सोचेँ अनि डायरीलाई त्यहीँ राखेर फेरि आफ्नै कोठा व्यवस्थापन गर्ने कामलाई मैले निरन्तरता दिएँ। त्यो दिनभरि कोठा मिलाएरै बित्यो। सबै कुरा मिलिसकेपछि केही बेरसम्म त म सुतेँ। लगातार काम गरेकोले थकान अति नै भएको थियो। धन्न भोक मेटाउनको लागि चाहिँ नयाँ घरबेटीले खानाको लागि बोलाएर धर्मै गरेकी थिइन्, नत्र त झनै गाह्रो हुन्थ्यो मलाई। बेलुका 7 बजेतिर निन्द्राले छोड्यो। नयाँ कोठाको लक भएर हो वा खोइ किन हो त्यो त थाहा भएन, तर त्यो कोठा सरेको दिन नै मलाई एउटा ब्याङ्कबाट इमेल आयो, म इन्टर्नको लागि अनुबद्ध भएछु। खुसी लाग्यो, अब पढ्दै काम गर्न पाइने भयो। तर धेरैसम्म खुसी भएर पनि त भएन, खाना पनि त बनाउनु पर्यो, बिहान बेलुकुनी घरबेटीले त पक्कै पनि खुवाउँदैनन्। त्यसैले म त्यही तर्खरमा लागेँ। पानीहरू भरेँ, कुकरमा सुरुमा दाल बसाएँ, पाकिसकेपछि दाललाई अर्को एउटा भाँडामा खन्याएँ र त्यही पखाल पुखुल बनाएर फेरि त्यही कुकरमा भात बसाएँ। कोठाको पहिलो छाक नै मासु ल्याएर पकाएँ। बेलुका खाना खाएर भाँडा माझिसकेपछि सुत्ने बेलामा बिहान भेटिएको डायरी याद आयो अनि किन किन पढौँ पढौँ चाहिँ लाग्यो। बिहान राखेको ठाउँबाट डायरी झिकेर खाटमा अडेस लागेर मैले पढ्न सुरु गरेँ त्यो डायरी। डायरीको पहिलो पन्नामा त्यही शायरी लेखिएको थियो अनि दोस्रो पन्नामा लेखिएको थियो, म लेख्न असाध्यै अल्छी गर्ने मान्छे, स्कुलदेखि लिएर कलेजसम्म मलाई हरेक ठाउँमा लेख्न भनेपछि अति नै अल्छी लागेर आउँथ्यो। स्कुलमा त बरु सर म्याडमको डरले गर्दा अलिअलि लेखेँ होला, तर कलेजमा त नै लेख्दै लेखिनँ। परीक्षाको लागि साथीहरूले लेखेको नोटबाटै पढ्थेँ कि त त्यसको फोटोकपी निकालेर पढ्थेँ, तर लेख्न चाहिँ मैले कहिले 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 पनि रुचाइनँ। तर आज यो रातमा किन किन यो पुरै डायरी लेखेर भ्याउने हिम्मत गरेकी छु। कारण यति हो कि अब जिन्दगीमा कुनै आशा नै बाँकी रहेको छैन, त्यसैले एउटा अन्तिम चिन्हको रूपमा यो डायरी लेख्दैछु। मलाई थाहा छैन यो डायरी कहाँ पुग्छ, मैसँग नै रहन्छ कि अरू कसैको हातमा पुग्छ मलाई थाहा छैन, तर जसको हातमा पुगे पनि जहाँ रहे पनि आज यो डायरी चाहिँ मनदेखि नै लेख्छु, ताकि जसले पनि पढ्छ उसलाई लागोस् कि यो मान्छे यति गाह्रो अवस्थाबाट गुज्रिएको रहेछ कि यदि यो अवस्थाबाट गुज्रिनु परेको भए म त उहिले नै गुज्रिसक्थेँ। म आज यो डायरीमा मेरो जिन्दगीको एउटा अनमोल पल उतारेर जाँदैछु। थाहा छैन यो पढ्ने मान्छेले मेरो बारेमा के सोच्छ, मेरो जिन्दगीको मूल्याङ्कन कसरी गर्छ के गर्छ, तर यहाँ जे पनि छ सब साँचो छ। हरेक शब्दहरू मेरो अन्तर्मनबाट उत्रिएका हुन्। अन्तिम पल्ट ती सम्पूर्ण महान व्यक्तिहरूलाई सम्झिन चाहन्छु जसले एकदमै ठुलो अनि महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ मलाई यो डायरी लेख्न बाध्य बनाउन। र यति पढ्दा एउटा पेज सकियो,
मैले अर्को पाना पल्टाएँ। त्यहाँ लेखिएको थियो, मेरो नाम निकिता खत्री, मेरो घर स्याङ्जा जिल्लामा हो। एउटा मध्यमवर्गीय परिवारमा जन्मिएर पनि ठुलो सपना देखेर त्यसलाई पुरा गर्ने हिम्मत बोकेकी छोरी थिएँ म। मलाई कहिले पनि कुनै पनि कुरासँग डर लागेन, एकदमै हटिलो थिएँ सानैबाट। यति हो कि देखेका सपनाहरू पुरा गर्न सकिनँ भने चाहिँ के हुन्छ होला भन्ने कुराले चाहिँ मलाई सताइरहन्थ्यो। अनि फेरि म विदेश गएर काम गर्छु भन्ने मनस्थिति बोकेको मान्छे पनि थिइनँ। जे गर्छु आफ्नै देशमा गर्छु भन्ने किसिमको मान्छे थिएँ म। देशमा बसेर सपना पुरा गर्नु त अलिक गाह्रै हुन्छ मलाई थाहा थियो, तर घरमा बसेर सपना पुरा गर्नु चाहिँ लगभग असम्भव नै हो भन्ने कुराको जानकार पनि म थिएँ। त्यसैले मैले 12 सक्ने बित्तिकै स्याङ्जाबाट चितवन आएँ। वास्तवमा जान त मन मलाई काठमाडौँ थियो, तर त्यति बेला परिवारको अवस्था अलि ठिक नभएको हुँदा त्यसो गर्न अलि सकिएन। तर पनि मैले चितवन झरेर एक्लै बसेर पार्ट टाइम जागिर गर्दै वीरेन्द्र क्याम्पसमा बिबिएस पढ्न सुरु गरेँ। मैले सपनाको कुरा गरेको थिएँ अगाडि। मेरो रहर मेरो सपना एउटै मात्र के थियो भने ब्याङ्कमा जागिर गर्ने। यसको पनि एउटा कारण छ। एकपल्ट के भएको थियो भने मेरो मम्मीले ब्याङ्कबाट ऋण लिनुभएको रहेछ, जुन उहाँले समयमा बुझाउन सक्नु भएन। त्यसैले बारम्बार ब्याङ्कबाट मान्छेहरू आएर दिक्क लगाउँथे, कहिले धम्की दिएर जाने, कहिले अनेक अनेक गाली गरेर जाने। त्यो सहन नसकेर मम्मीले एक दिन त पासो लगाएर मर्न खोज्नु भएछ। हामीले मम्मीलाई बचाउन त सक्यौँ, तर मेरो मनमा एउटा छाप चाहिँ के बस्यो भने साँच्चै नै यो ब्याङ्कमा काम गर्नेहरूको यति धेरै तागत हुँदो रहेछ कि अरू मान्छेलाई मर्न सक्ने अवस्थामा पुर्याउँदो रहेछ। त्यसपछि नै हो मैले ब्याङ्कमा काम गर्ने सोच बनाएको। तर सिए पढ्न मसँग पैसा थिएन, त्यसैले मैले बिबिएस जोइन गरेँ। 4 वर्ष खुब मेहनत गरेँ र राम्रै अङ्कले पास गरेँ। त्यसपछि मैले एमबिबिएस जोइन गरेँ अनि सँगसँगै विभिन्न ब्याङ्कहरूमा जागिरको लागि आवेदन दिन थालेँ। निकै प्रयासपछि एउटा ब्याङ्कमा क्यासियरको जागिर पाएँ। पढाइ पनि त्यस्तो नराम्रो थिएन, आवश्यक सिपहरू पनि लगभग सबै नै सिकेको थिएँ, त्यसैले राम्रै तलबसहित मैले जागिर पाएँ। अब चाहिँ मलाई लागेको थियो कि यहाँबाट जिन्दगी सजिलो तरिकाले अगाडि बढ्छ। तर त्यहीँबाट जिन्दगीको बर्बादीको यात्रा सुरु भएको रहेछ। हो, त्यहीँबाट मेरो जिन्दगीको बर्बादीको यात्रा सुरु भएको रहेछ। कुनै पनि कामको पहिलो दिन मनमा डर हुन्छ र अत्यन्तै उत्साहले भरिएको हुन्छ मन। मनभित्रभित्र रमाइलो पनि हुन्छ अनि अलिकति त्रास पनि हुन्छ। सोच यस्तो पनि आइरहेको हुन्छ कि कतै पहिलो दिन नै मबाट केही गल्ती पो हुने हो कि, कतै ठुलो पोस्टमा बसेको मान्छेलाई मेरो काम मन नपर्ने पो हो कि। त्यसैले पनि होला हामीले सबैभन्दा धेरै होस पुऱ्याएर मिहिनेतको साथ काम गर्ने पहिलो दिन नै हो सायद। म पहिलो दिनमा आफ्नो कामले सबैलाई इम्प्रेस गर्न त चाहन्थे नै, तर त्योभन्दा अगाडि पनि आफ्नो ड्रेसअप र उपस्थितिले पनि अलि धेरै प्रभावित गर्न चाहन्थेँ म। त्यसैले नयाँ कोट प्यान्ट र सर्ट सिएकी थिएँ। सुरुको दिन टिपटप त देखिनु पर्यो नि, यही भनेर भए पनि त्यस्तै। यसो अरूलाई हेर्दा म अलिकति राम्रै अलिकति स्मार्ट नै देखिएकी थिएँ। अफिस पुगेँ। सुरुमा त त्यहाँको म्यानेजर रोशन अधिकारी सरले सबैसँग परिचय गराउनु भयो अनि मलाई स्वागतसहित मेरो कामबारे पनि केही जानकारी दिनुभयो र त्यही काम गर्ने अर्को एकजनालाई एक दिनको लागि चाहिँ त्यहाँ मैसँग मेरो छेउमा राखिदिनु भयो, यसो काम सघाउन र कुनै कुरामा कन्फ्युज हुँदा हेल्प गर्नको लागि। पहिलो दिन एकदम राम्रोसँगले बित्यो। त्यहाँ काम गर्ने सबै स्टाफहरू एकदमै धेरै मिलनसार थिए, हरेक कुरामा सघाउन खोज्ने। म्यानेजर रोशन सर पनि अलि राम्रै किसिमको लाग्यो,
बेला बेला बीच बीच में सोध्न आइरहने केही गाह्रो त भएको छैन नि। यसो हेर्दा उमेर धेरै थिएन, 28-29 को देखिनुहुन्थ्यो, तर सबैले भन्थे एकदम ट्यालेन्ट हुनुहुन्छ, राम्रो हुनुहुन्छ, मिलनसार हुनुहुन्छ, सहयोगी हुनुहुन्छ, अनि भन्ने मात्र होइन लगभग त्यस्तै त्यस्तै नै हुनुहुन्थ्यो पनि। उहाँ हरेक कुरामा हेल्प गर्न खोज्नुहुन्थ्यो, प्राय त्यहाँ काम गर्ने जोसुकै पनि खुलेर कुरा गर्न सक्ने रहेछन्। नत्र यदि अरू ठाउँमा हुन्थ्यो भनेदेखि म्यानेजरसँग एकदमै डराएको देख्न सकिन्थ्यो, केही पनि कुराहरू भन्नै नसक्ने, मुटु कमाउने खालको हुन्थ्यो, तर त्यहाँ त्यस्तो केही पनि देखिएको थिएन। सबै मजाले दिल खोलेर कुरा राखेको देखिन्थे, मजाले बिन्दास थिए भन्न सकिन्छ। त्यस्तो वातावरणमा काम गर्न पनि धेरै नै मजा आउँछ, न कुनै दबाब, न केही न केही। त्यसपछिका दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, लगभग हप्ता 10 दिनसम्म त्यस्तै राम्रै नै गयो, सामान्य नै गयो, तर अरू दिनहरू पनि त्यस्तो नराम्रो गएको भने पक्कै पनि होइन। तर दिनहरू बिते सँगसँगै त्यहाँको म्यानेजर अझै धेरै फ्रेन्डली हुन खोजेको चाहिँ लाग्न थाल्यो, मतलब आउने, नजिकै बस्ने, कुराकानी गर्ने, दिउँसो खाजा खाने बेला पनि सँगै खाउँ भन्दै आउने, धेरै मेरो व्यक्तिगत कुराहरू जान्न खोज्ने, सोध्ने। सुरु सुरुमा त ठिकै लाग्थ्यो, तर पछि पछि किन किन अलि ठिक लागेन। मैले यो विषयमा अलि मन खाने एकजनासँग सोधेँ पनि, तर उसले सरको बानी यस्तै हो, अलि फ्रेन्डली हुनुहुन्छ तर मनको एकदमै राम्रो हुनुहुन्छ, तिमी शङ्का नगर यही भनेर भने। तर पनि साँच्चै भनेको मेरो आफ्नो मनले भने मानेको थिएन, किनकिन म्यानेजरको नियत नै मलाई ठिक लागिरहेको थिएन। मनमा नै सोचेँ मैले, लक्का जवान छ, ह्यान्डसम छ, राम्रो जागिर छ, सब ठिक छ, चाहने हो भने जति पनि केटी पाउन सक्छ, तर पनि यो ठुलो पोस्टमा बसेको मान्छेले गर्ने व्यवहार एउटा हुन्छ नि। यसरी कामको बेलामा पनि नजिक आएर धेरै बोल्न खोज्ने, चाहिने भन्दा नचाहिँदो कुराहरू धेरै जान्न खोज्ने, आखिर मेरो बारेमा व्यक्तिगत कुराहरू जानेर उसलाई के फाइदा? जति भन्न मिल्ने हो, जति भन्दा पुग्ने हो, त्यति त मैले सिपीमा बुझाइसकेकी छु नि, त्योभन्दा बढ्ता किन गर्न खोज्ने? यस्तै यस्तै कुरा सोचेर बसिरहेको हुन्थेँ म, अनि लाग्थ्यो क्या केटी मान्छेहरूलाई कतै पनि काम गर्न सजिलो छैन, जताततै गाह्रो, मात्र स्वतन्त्र भएर त कतै पनि काम गर्नै नसकिने भयो, जता पनि यस्तै केटाहरू आउने रहेछन्। यस्तै लाग्थ्यो, यस्तै सोच आउँथ्यो, रिस उठ्न थाल्थ्यो। कहिलेकाहीँ त मलाई यस्तो पनि लाग्थ्यो कि यो मान्छेले मसँग ब्याड टच गर्न खोजिरहेको छ, हो त्यस्तै त्यस्तै नै लाग्थ्यो। तर यही कुरा मैले अरू साथीहरूसँग गर्न खोज्दा सबैले सर त्यस्तो किसिमको हुनुहुन्न, एकदमै मिल्ने हुनुहुन्छ, सपोर्टिभ किसिमको हुनुहुन्छ भनेर भन्थे, तर मलाई चाहिँ किनकिन त्यस्तो फिटिक्कै लाग्दैन थियो। बरु घरिघरि त के लाग्थ्यो भने, बरु यो मान्छेको कम्प्लेन गरिदिउँ कि क्या हो, यही लाग्थ्यो। तर के गर्नु, अरूले सपोर्ट गर्दैनन् भनेर मैले भन्न सकिनँ। 2-3 पल्ट त टाइप गरिसकेको इमेल पनि मैले डिलिट गरेकी छु। तर एक दिन त के भयो भने, काम गर्ने क्रममा मबाट अलिकति ठुलो नै गल्ती भयो, यति ठुलो कि सायद मेरो जागिर पनि जान सक्थ्यो। गल्ती गर्नुको कारण चाहिँ त्यही ध्यान अन्त अन्त भएर थियो, यसको लागि पनि मैले मनमा नै त्यही म्यानेजरलाई नै दोष दिइरहेकी थिएँ। त्यो दिन मेरो जागिर झन्डै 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 गइसकेको थियो, तर त्यति नै बेला म्यानेजरले मेरो पछि लिइदिएपछि मेरो जागिर बच्यो। जुन मान्छेलाई मैले मसँग भएको हरेक गलत कुराको आरोप लगाइरहेको थिएँ, उसकै सपोर्टले मेरो जागिर बच्यो। यदि त्यो दिन मलाई म्यानेजरले सपोर्ट नगरिदिएको भएदेखि म जागिरबाट निस्किसक्थेँ होला, साँच्चै निस्किन्थेँ होला। तर त्यो दिन मलाई महसुस भयो कि मैले त कति गलत गरिरहेकी रहेछु, मैले त यति राम्रो मान्छेलाई नराम्रो सोचिरहेकी रहेछु। यो महसुस भयो मलाई, मनमा नै मैले माफी मागेँ अनि, तर बाहिर चाहिँ धेरै केही पनि बोल्न सकिनँ। हो, मनमा नै माफी नै मागेको भए पनि बाहिर म केही पनि बोल्न सकिनँ।
त्यसपछिका दिनहरूमा रोशन सर नजिक आउँदा पनि नराम्रो लाग्न छोड्यो। बरु अझ मलाई राम्रो पो लाग्थ्यो। सोचे मै आफैले नै पो नराम्रो मानेको रहेछु। खाजा खाने बेलामा छेउमा आउँदा पनि एकदमै खुसी खुसी स्वागत गर्थे। बरु उसले ल खानुहोस् न सर भनेर दिन्थे पनि। कहिलेकाहीँ हुन्छ भनेर खाइदिन्थे अनि कहिलेकाहीँ चाहिँ ठिक छ पेट भरिएको छ ए भनेर खानै मान्दैन थिए। कहिलेकाहीँ व्यक्तिगत कुराहरू सोद्धा पनि रिस अलिकति पनि उठ्दैन थियो, झन् राम्रो लाग्थ्यो। बरु उल्टै सोधेको भन्दा पनि धेरै नै जवाफ दिन्थेँ म। कामको बेलामा सघाउन आउँदा झन् खुसी लाग्थ्यो। बरु अझै धेरै कामहरू सोद्धै सिक्थेँ म। समग्रमा भन्नुपर्दा मैले त्यति बेला के बुझेँ भने मान्छेलाई हेर्ने नजरिया हुँदो रहेछ। जसलाई जे सोच्यो हो ठ्याक्कै त्यस्तै नै हुँदो रहेछ। राम्रो सोचे राम्रै हुने, नराम्रो सोचे नराम्रै हुने। मैले पनि सुरु सुरुमा म्यानेजरलाई नकारात्मक रूपमा लिएको थिएँ। त्यही भएर पनि मलाई नकारात्मक नै लाग्न थालेको थियो। पछि मलाई बचाइसकेपछि सकारात्मक रूपमा लिन सुरु गरेँ। त्यसपछि फेरि सकारात्मक नै लाग्न सुरु भयो। अनि मान्छेलाई हेर्ने नजरी आउँदो रहेछ। राम्रो सोचे राम्रै हुने, नराम्रो सोचे नराम्रै। शुक्रबारको दिन थियो, काम अलि छिट्टै सकिएको थियो। त्यो दिन एक बजेपछि ब्याङ्कको पनि छिट्टै नै बन्द भएको थियो। म पनि अब अफिसबाट निस्किएर रुम जानको लागि बाटोमा म्याजिक पर्खिरहेकी थिएँ। ठिक्क त्यति नै बेला मेरो अगाडि एउटा बाइक आएर रोकियो। हेलमेट खोलेपछि थाहा भयो हाम्रो म्यानेजर रोशन सर रहेछन्। मलाई हेर्दै मुस्कुराउँदै भन्नुभयो, कता हो तिम्रो घर? मैले जवाफ दिएँ, ए नजिकै हो, वीरेन्द्र क्याम्पस चोक। चकित हुँदै भन्नुभयो, नजिकै रे, तिमीलाई नजिक लाग्छ यहाँबाट वीरेन्द्र क्याम्पस चोक? मैले जवाफ दिएँ, अँ सर नजिकै त छ। उहाँले फेरि भन्नुभयो, सायद तिमीलाई बानी बसेको भएर होला नजिकै लागेको, तर नजिक त छैन है, बरु बस म पुर्याइदिन्छु। मैले भने, पर्दैन सर ठिक छ म म्याजिकमै जान्छु। उहाँले फेरि भन्नुभयो, होइन बस न छिटो पुग्छ बाइकमा, बस बस हिँड, गाह्रो नमान, किन गाह्रो भन्छौ? मैले फेरि पनि भने, होइन सर पर्दैन के, फेरि बानी मात्रै बिग्रिन्छ, सधैँ म्याजिकमा जाने बानी। मैले यही भने तर उहाँ मान्न तयार नै हुनुहुन्थेन। बरु उल्टै भन्नुभयो, बिग्रिँदैन के बानी, ढुक्क भएर बस, त्यस्तो लाग्छ भनेदेखि बरु तिमीलाई म दिनै लगिदिन्छु नि बाइकमा घरसम्म, तर आज हिँड। मैले धेरैपल्ट जान्न भने तर खै किन किन सर मान्नु नै भएन। अन्त्यमा मैले हार मान्नु नै पर्ने भयो र सरसँग बसेर जानु नै पर्ने भयो। गाह्रो मानी मानी म सरसँग बाइकमा बसेर गएँ त्यहाँबाट। तर आधी बाटोमा पुगेपछि सरले बाइक घुमाउनु भयो र मेरो रुम जाने बाटोभन्दा अर्कै बाटो जानुभयो। सुरुमा त सोचे झुक्किएको पो हो कि, तर सर त अगाडि बढेको बढै गर्नुभयो। त्यसपछि म आफैले सोधेँ, कता गएको हामी, मेरो त यता होइन नि। त्यसपछि उहाँले भन्नुभयो, तिमीले चिया दरबार नाम सुनेको छौ होला नि, चितवनको बेस्ट चिया पाउने ठाउँ हो, त्यहीँ जान आँटेको। मैले भने यसपछि, ए हुन्छ। मलाई रुममा गएर त्यस्तो खासै काम पनि केही थिएन, त्यसैले मैले इन्कार पनि गरिनँ। सायद मैले इन्कार गरेको भए पनि मान्ने त कहाँ होला र। केही बेरमा हामी चिया दरबार पुगियो। भित्र पस्दै गर्दा रोशन सरले भन्नुभयो, ल हेर है, यो चाहिँ भरतपुरको भने पनि भयो अथवा चितवनकै लगभग सबैभन्दा बेस्ट चिया पाउने ठाउँ हो। त्यति बेला म केही पनि बोलिनँ, तर भित्र पसिसकेपछि मलाई इम्प्रेस गरेको पहिलो कुरा थियो त्यहाँ बाहिर राखिएका किताबहरू। म आफै पनि किताब प्रेमी भएको भएर होला, यसरी कुनै होटल क्याफेहरूमा किताब राखेको धेरै नै मनपर्छ।
यसो कुन कुन किताबहरू आएछ भनेर हेर्दै जाँदा झन् इम्प्रेस पाएँ। त्यहाँ प्रेमी प्रेमिकाको ढुकढुकी, समरलभदेखि लिएर आर्थिक गुरु मन्त्र सिकाउने रिच ड्याड पुअर ड्याडसम्मका सबै किताबहरू थियो। यसको मतलब त्यहाँ प्रेममा परेकाहरूदेखि लिएर बिजनेसमा नाम गरेकालाई सबैलाई मिठो स्वागत गरेको थियो। मैले त्यही बिचबाट अश्विनी कोइरालाको जुकरबर्ग क्याफे यो किताब उठाएँ र अगाडि बढेँ। पछाडिपट्टि चिया पिउनको लागि एकदमै राम्रो वातावरण रहेछ। प्राइभेटमा बसेर पिउनको लागि कसैले पनि नदेख्ने गरी प्राइभेट स्थल पनि मजाले बनाइएको रहेछ। खुल्लामा बसेर खानेहरूको लागि त झन् सानो रुखमुनि ताजा अक्सिजनसँगै पिउने व्यवस्था पनि रहेछ। हामीले बाहिर खुल्लामै बस्ने निर्णय गर्यौँ। केही बेरमा वेटर भाइ हामी भए ठाउँ आयो। रोशन सरले दुईवटा मटका चिया मगाउनु भयो। त्यसपछि मलाई उहाँले सोध्नुभयो, तिमीलाई किताब पढ्न एकदमै मनपर्छ हो? मैले जवाफ दिँदै भने, मेरो लागि सबैभन्दा बेस्ट कुरा नै किताब हो सर। पढ्न पाए पुग्छ, अरू केही चाहिँदैन। झन् यस्तो स्टोरीको किताब पाए त अरू केही पनि चाहिँदैन मलाई। र उहाँले एकदमै मुस्कुराउँदै भन्नुभयो, एकदमै राम्रो बानी रहेछ तिम्रो, भेरी गुड। मैले पनि मुस्कुराउँदै जवाफ दिएँ, थ्याङ्क यू सो मच सर। अनि हजुरले चाहिँ पढ्नुहुन्न र? म पनि पढ्छु, तर तिमी जस्तो क्रेजी चाहिँ अलि छैन म। तर तिम्रो बानी एकदमै राम्रो छ है, यो पढ्ने बानी नहटाउनु है कहिले पनि। यो पटक भने म केही पनि बोलिनँ, मात्र मख परेर मुस्कुराइरहेँ। हामी केटी मान्छेहरूलाई सबैभन्दा मनपर्ने कुरा नै आफ्नो तारिफ हो, अनि त्यही कुरा सरले गरि नै रहनु भयो। कहिले मेरो पढ्ने कुरामा, कहिले मेरो सुन्दरतामा, अनि कहिले मेरो बोल्ने शैलीमा, कहिले विभिन्न कुराहरूमा। अनि म चाहिँ एकदमै मख परेर हरेक कुराहरू सुन्दै मुस्कुराई मात्रै रहिरहेकी थिएँ। केही बेरमा हामीले मगाएको मटका चिया त्यहाँ आइपुग्यो। मैले मटका चिया कहिले पिएको थिइनँ, त्यसैले कस्तो चाहिँ हुन्छ होला भनेर अलिकति उत्सुक पनि भइरहेकी थिएँ म। त्यसैले सुरुमै सुरुप्प पारे। सामान्य चियाभन्दा स्वाद अलिकति भिन्न किसिमको हुने रहेछ। अनि कुनै नर्मल कप, प्लास्टिकको गिलास वा अरू कुनै गिलासमा नदिएर माटोकै सानो कप, यानि कि मटकामा दिइने रहेछ। त्यसैले नै होला सायद यसलाई मटका चिया पनि भनिएको। त्यतिकैमा रोशन सरले पनि चिया पिउँदै भन्नुभयो, तिमीलाई थाहा छ तिमीभन्दा अगाडि जो क्यासियर थियो नि, उसले एकदमै अल्छी तरिकाले काम गर्थ्यो के, काममा मन नै लगाउँदैन थियो। त्यही भएर काम पनि एकदमै ढिलो हुन्थ्यो, सबैजना दिक्क भइसकेका थिए, भन्दा पनि नसुन्ने। तर तिमी आएपछि आजकल एकदमै छिट्टो काम हुन थालेको छ, प्रायः सबैजना खुसी पनि छन्, माथि पनि राम्रै मूल्याङ्कन हुन्छ है तिम्रो। यसरी नै काम गर्दै जानु, एकदमै राम्रो हुँदै जान्छ। हुन त मेरो तारिफ अघि नैबाट भइरहेको थियो, तर फेरि आफूले गरेको कामको तारिफ हुँदा त झन् आनन्द लाग्ने रहेछ क्या। अनि हामी मान्छेको बानी के हुन्छ भने, आफ्नो तारिफ सुन्दा भन्दा पनि अरूको नराम्रो सुन्न झनै मजा लाग्छ। यो अब हामी मान्छेसँग जन्मजात नै आएको बानी हो। यही बानीले गर्दा पनि होला सायद त्यति बेला मैले के सोधेँ भने, को हुनुहुन्थ्यो र त्यो टाइममा क्यासियर, के गर्नुहुन्थ्यो र त्यस्तो सबैलाई दिक्क लाग्ने गरी। यदि मैले चाहेको भए त्यति बेला म यो पनि सोध्न सक्थेँ कि मेरो के काम मन परेको हो, कुन शैली मन परेको हो, मसँग कुन सबैजना खुसी छन्, मैले यो पनि सोध्न सक्थेँ। तर मैले त्यस्तो सोधेँ भने त हामी मान्छेको जन्मजात बानी हुन्छ, आफ्नो तारिफ भन्दा पनि अरूको नराम्रो सुन्न मन लाग्ने। त्यसपछि सरले भन्नुभयो, त्यो एकजना केटी मेघोलीतिरको, साह्रै नै काममा अल्छी गर्ने, जहिले फोनमा घुसिरहने, यतिसम्म कि बाहिर मान्छेहरू उभिरहँदा पनि फोन नै चलाएर बस्ने, अनि कस्टमरसँग पनि अलि रिउट भएर नराम्रो शैलीमा कुरा गर्ने क्या। हामीले धेरैपल्ट सम्झायौँ तर मान्दै मानेन, हामीसँग पनि अलि न्यू खोजेको जस्तै गरी, झर्किएको झैँ गरी। त्यसपछि हामीले सम्झाउन पनि छोड्यौँ, पछि धेरै नै कम्प्लेन आइसकेपछि कामबाट नै बर्खास्त भई, अहिले कहाँ छे, के गर्दैछ केही थाहा छैन। त्यो कुरा सुनिसकेपछि खोइ किन किन है, तर मनमा एकदमै सुकुन मिल्यो। त्यसपछि रोशन सरले अझै भन्दै जानुभयो, तर तिमी त्यस्तो छैनौ,
तिमी मन लाएर काम गर्छौ, सबैसँग मिल्छौ, मजाले बोल्छौ, स्टाफदेखि कस्टमर सबैको तिमीले राम्रो ख्याल राख्छौ, खुसी छन् तिमीसँग सबैजना। त्यही भएर अस्ति त्यो तिमीबाट गल्ती भएको थियो नि, त्यो गल्ती हुँदा पनि मैले सपोर्ट गरेको तिमीलाई, त्यही भएर हो। नत्र अरू भएको भए त निकालिसक्थेँ सायद, तर तिम्रो मेहनती बानीले गर्दाखेरि सपोर्ट गर्न मन लागेको हो। अनि म यति चाहन्छु कि सधैँ यस्तै नै रहनु है। तिमीले आफ्नो कामलाई माया गर्यो भने त कामले पनि तिमीलाई माया गर्ने हो नि। मलाई नि मलाई त्यति बेला किन किन सरको कुरा सुनिरहन मन लागेको थियो, एकदमै आनन्द भइरहेको थियो। सायद आफ्नो तारिफ भएर पनि होला, अनि मेरै पोस्टमा पहिले काम गर्ने अर्को मान्छेको बारेमा नराम्रो भएर पनि होला, तर साँच्चै नै एकदमै मजा आइरहेको थियो। त्यसपछि मैले थप्दै भने, हजुरको बारेमा पनि अफिसमा सबैले एकदमै राम्रो कुरा गर्छन् नि, एकदमै रेस्पेक्ट हुन्छ हजुरको, सायद सबैको एकदमै केयर गर्नुहुन्छ त्यसैले पनि हो, हजुरलाई सबैले रुचाउँछन्। त्यसपछि उहाँले भन्नुभयो, अब मेरो काम नै त्यही हो नि, सबैलाई समेट्दै अगाडि बढ्नु हो, अनि रिसाएर गाली गरेर हप्काएर यस्तो गरेर पनि त हुँदै हुँदैन नि। मेरो अगाडि राम्रो बनेको जस्तो गर्छन्, तर फेरि पछाडि पछाडि कुरा काट्न सुरु गर्छन् यदि मैले त्यस्तो गरेँ भनेदेखि। त्यसैले सबैलाई खुसी पार्दै नम्रताको साथ अगाडि बढ्नु पर्यो नि त, होइन र? मैले उहाँको यो कुरामा केही पनि बोलिनँ, केवल मुस्कुराए मात्र रहेँ, अनि मनमा नै सोचेँ, साँच्चै नै निकै भाग्यमानी छु म, यस्तो मान्छेसँग काम गर्ने मौका पाएकी छु। अनि फेरि त्यति नै बेला पहिले मैले सरको बारेमा नराम्रो सोचेको त्यो पलहरू सम्झेर पछुतो लाग्यो। अझै केही बेर सँगै बसेर कुरा गर्न मन थियो, तर उहाँले भन्नुभयो, मेरो आज अलि घरमा काम छ, छिट्टै जानुपर्नेछ, निस्कौँ होला है। मन त थिएन, तर पनि मैले हुन्छ भने। चियाको पैसा सर आफैले तिर्नुभयो। बाहिर निस्किएँ। त्यसपछि म हिँडेर जान्छु यहाँबाट, नजिकै पर्छ भनेर भने सरसँग, तर मान्नु नै भएन। अनि मलाई आफ्नो कोठासम्म ल्याइदिनु भयो, अनि बाइक स्टार्ट गर्दै भन्नुभयो, ल भाइ अब आइतबार भेटौँला। मैले हुन्छ भने। त्यसपछि सर त्यहाँबाट निस्किनु भयो, म पनि गेट खोलेर भित्र कोठामा आएर बसेँ। रुममा आइसकेपछि त झन् मेरो खुसीको सीमा नै रहेको थिएन। सायद जिन्दगीमा पहिलोपल्ट मैले आफ्नो बारेमा यति धेरै तारिफ सुनेको भएर पनि होला, त्यो पनि यति ठुलो मान्छेबाट। तर जे जस्तो भए पनि मलाई एकदमै मिठो निन्द्रा चाहिँ लाग्नेवाला थियो। त्यो चिया दरबारको बसाइले रोशन सरप्रति मेरो अनौठो किसिमको आफ्नोपन बसेको थियो, अनि कहिले आइतबार हुन्छ र फेरि देख्न पाउँछु, फेरि भेट्न पाउँछु चाहिँ भएको थियो मलाई। यो कुनै माया नै त थिएन, तर एक किसिमको मिठो अपनत्व भने बसेको थियो। त्यही बेलुका म खाना बनाउँदै थिएँ, भात कुकरमा पसाइसकेर तरकारीको लागि फुलकोपी काट्दै थिएँ। ठिक्क त्यति नै बेला म सँगसँगै मास्टर्स पढ्दै गरेकी साथी सरिता चौधरीले फोन गरी। रिसिभ गर्ने बित्तिकै केही बेरको हाई हेल्लोपछि उसले पनि एउटा सानो काम परेर फोन गरेको थिएँ यार, र मैले बुझिसकेको थिएँ, पक्कै पनि पैसै माग्न फोन गरेको हो। तर पनि मैले केही थाहा नपाएको चाहिँ गरेर भने, अब भन्न कस्तो काम हो? उसले भने, हेर न अलिकति पैसा चाहिएको थियो, छ भने दे न यार, तँलाई थाहा नै छ अहिले मेरो काम पनि छैन, कोठाबाट दिन पनि पैसा भएन यार, छ भने अलिकति दे न यार पैसा। हुन त मसँग त्यति बेला त्यस्तो दिने खालको पैसा पनि थिएन, फेरि त्यसलाई मैले पहिला पनि 4,000 पैसा दिएको थिएँ, जुन अहिलेसम्म पनि फिर्ता गरेकी छैन। त्यही भएर मैले भने, मसँग पनि अहिले पैसा छैन नि यार, तनाव छ, म त बरु तैँसँग पो पैसा माग्न लागेको थिएँ। त्यसपछि त्यसले भने, ठिक छ यार, त्यसो भए लास्टै गाह्रो परेको भएर तँलाई सम्झेको थिएँ, नरिसाइ। अनि साँच्ची सुन्न, मैले सुनेको थिएँ तैँले काम पाइसरे हो। मैले जवाफ दिँदै भने, पाएँ, तँलाई कसले भन्यो? उसले जवाफ दिए, अनु हिजो भेटिएकी थिए त्यसैले भन्दै थिए। अनि मैले सोधेँ, ए साँच्ची, अनि त आजकल कलेज पनि आउनै छोडिस्, किन हो र?
त्यसले फेरि बडा निराश लाग्दो आवाजमा भने, अब तैँले त होयार समस्या हुन्छ के हुन्छ, फेरि भर्खरै जागिर गएको कुरा पनि तँलाई थाहा नै छ। ल ल, त चाहिँ राम्रोसँग काम गर, मैले अहिले फोन राखिदिएँ है, पछि कुरा गरौँला। र फोन राखिसकेपछि मैले फेरि खाना बनाउनमा ध्यान दिएँ। दिनहरू बित्दै गयो। शनिबार, आइतबार, सोमबार, मङ्गलबार हुँदै बुधबारको दिन आयो। त्यो दिन दिउँसोको लगभग 1:30 बजेतिर म यसो काम कम भएको मौका निकालेर खाजा खाइरहेको थिएँ। ठिक त्यति नै बेला रोशन सर म भएको ठाउँमा आउनुभयो अनि हाँस्दै भन्नुभयो, आरामले खाजा खाऊ, के साह्रो आत्तिएको? मैले मुखमा भएको खाजा निल्दै भने, आरामले खाँदा फेरि उता काममा ढिलो हुन्छ। रोशन सरले फेरि हल्का मुस्कानको साथमा भन्नुभयो, मेहनत त गर्नुपर्छ, हतार पनि गर्नुपर्छ, तर खाना खाने बेलामा चाहिँ यति हतार कहिले पनि गर्नुहुन्न है। आखिर हामीले काम गरेको, यत्रो मेहनत गरेको भनेको यही खानाको लागि नै त हो नि, अनि फेरि यही खाने बेलामै यत्रो आँतियो भने त खेने पो मतलब भएर। किन किन? रोशन सरको हरेक कुराहरू फिलोसोफिकल लाग्थ्यो। एक त उहाँ प्रिय व्यक्ति भएर पनि होला कि सायद, नत्र केही समय अगाडि यही मान्छेको कुरा सुन्दा एकदमै रिस उठ्थ्यो नि त। सायद मन परेपछि त्यो मान्छेले बोलेको हरेक कुरा पनि मन पर्ने रहेछ, हरेक कुराहरू बुझिन्छ पनि सायद। त्यसपछि मैले भने, हुन त हो सर, त्यो पनि धेरै बेरसम्म खाजा खाएर बस्ने हो भने फेरि उता कस्टमरहरूले गाली गर्न सुरु गर्छन्, बिचरा लाइन लागेर बसिरहेका होलान्। र मैले यति भनिसकेपछि रोशन सरले हाँस्दै भन्नुभयो, तिमी टेन्सन नगरिकन खाजा खाऊ, मैले रितम भाइलाई यसो हेर्दै गर है भनेको छु, उसलाई पनि अलिअलि काम आउँछ, तिमी आरामले खाजा खाऊ अनि खाइसकेर गएर काम गर्दा पनि हुन्छ। त्यसपछि चाहिँ मैले अलि हतार नगरिकन खाजा खाएँ। सर पनि त्यही मेरो अगाडि आएर बस्नुभयो। त्यसपछि त झन् मलाई डरै लागेन। म खाजा खाइरहेको सरले एकदमै नियालेर हेरिरहनु भएको थियो अघिबाटै, अनि केही बेरमा भन्नुभयो, तिम्रो त खाने शैली पनि एकदमै राम्रो रहेछ त। म हाँसे मात्र, अरू केही बोलिनँ। खाजा खाएर भ्याइसकेपछि म त्यहाँबाट हिँड्न लागेकी थिएँ। सरले रोक्दै भन्नुभयो, तिमीसँग एउटा कुरा गर्नु थियो। मैले सोधिहालेँ, कस्तो कुराहरू सर? तिम्रो आज बेलुका के छ प्लान? साथीहरूसँग केही प्लान बनाएकी छौ र? मैले त्यस्तो केही पनि प्लान नै बनाएको थिइनँ। त्यसैले भन्थेँ, नै छैन त्यस्तो केही पनि, तर किन र? अनि सरले भन्नुभयो, ला त्यस भएदेखि आज बेलुकाको डिनर मसँग है त, नै भन्न पाउँदैन है? सायद नै भन्न म चाहन्न पनि थिएँ होला। आफूले सँगै काम गर्ने अफिसको म्यानेजरसँग डिनर गर्न पाउँदा मैले अरू के खोज्नु त? त्यसैले खुसी हुँदै मैले हुन्छ भनिदिएँ। त्यसपछि सरले भन्नुभयो, हुन्छ त्यसो भएदेखि भरे अफिस भइसकेपछि मसँग जानुपर्छ है। मैले मुस्कुराउँदै हुन्छ भनिदिएँ। बेलुका रोशन सरसँग डिनर गर्न पाइन्छ भन्ने कुराले पनि दिनभरि काममा मन लागिरह्यो मेरो। साँच्चै नै धेरै नै आनन्द महसुस भइरहेको थियो। आफूले काम गर्ने अफिसको म्यानेजरसँग यति नजिक हुन पाउनु एकदमै राम्रो कुरा पनि थियो। हरेक कुरामा सपोर्ट मिल्थ्यो। उदाहरणको लागि, केही दिन अगाडि त्यस्तो गल्ती हुँदा झन्डै झन्डै कामबाट निस्किसकेकी थिएँ म। त्यति बेलामा रोशन सरको सपोर्टले नै अडिएको हो भन्न सकिन्छ। त्यसैले यो ठुलो मान्छेसँग चिन्जान भइरहने हो भने गाह्रो साह्रो पर्दा धेरै नै काम लाग्छ। मैले बेलुकाको प्लानको बारेमा कसैलाई पनि बताइनँ। हुन त सबैलाई बताउँदै हिँड्न मिल्ने कुरा पनि होइन, तर त्यहाँ 1-2 जना धेरै नै मिल्ने साथी बनेका थिए। यदि उनीहरूलाई भनेको भए पनि हुन्थ्यो, तर पनि अलि भन्ने मन लागेन। बेलुका ब्याङ्क बन्द हुने बेला भयो। सबै काम सकेर म बाहिर निस्किएँ। सरले म्याजिक पाउने ठाउँमा गएर बसिराख, म त्यहीँबाट पिक गर्छु भन्नुहुन्थ्यो। उहाँले भने अनुसार नै म त्यहीँ गएर बसेँ। केही बेरमा आउनुभयो अनि मेरो छेउमा आएर बाइक रोक्दै भन्नुभयो, धेरै बेर त पर्खिनु परेन नि। मैले हाँस्दै भने, परेन, 15 मिनट मात्र। तर पनि सरले कति हम्बल हुँदै भन्नुभयो, ल है त, सरी है। मैले हाँस्दै भने, अब सरी भन्नु पर्दैन, जब यति कुराको लागि के को सरी।
सरले फेरि भन्नुभयो, समयलाई कहिले पनि जाबो भन्नुहुन्न, एक एक सेकेन्डले पनि महत्त्व राख्छ। मैले हाँस्दै भने, हस् हजुर हस्। त्यसपछि म पछाडि बसेँ। सरले बाइकलाई नारायणघाटतिर लानुभयो। बाटोमा जाँदै गर्दा मैले एकपल्ट हामी कुन ठाउँ जाँदैछौँ ए भनेर सोधेको थिएँ, तर सरले यति मात्र भन्नुभयो कि तिमी ढुक्क भएर बस, तिमी सुरक्षित छौ अनि तिमीलाई ठाउँ धेरै नै मनपर्नेछ। वास्तवमा मैले त्यस्तो असुरक्षित हुन्छु भन्ने शैलीमा त भनेको थिइनँ, तर सरले अर्कै रूपमा बुझ्नु भएछ। तर पनि मैले केही भनिनँ। केही बेरमा हामी नारायणी पुग्यौँ। त्यहाँ पुगिसकेपछि मैले फेरि सोधेँ, नारायणीमा आइपुगेछ नि त हामी? त्यसपछि उहाँले भन्नुभयो, एकछिन यता घुम्ने अनि खाना खान जाने। मैले हुन्छ भने। लगभग हामी आधी एक घन्टा त्यहीँ घुमिरह्यौँ। बेलुकाको समय मान्छेहरूको औसत भिडले गर्दा पनि नारायणी एकदमै राम्रो देखिएको थियो, अति नै सुन्दर। म प्रायः नारायणी दिउँसो मात्र आएकी थिएँ, यस्तो बेलुका तिन चार पटकभन्दा धेरै आएकी थिएन। अरू दिन पनि सुन्दर नै लाग्थ्यो, तर त्यो दिन अलि धेरै नै सुन्दर भएको चाहिँ अनुभूति भयो। सायद साथमा रोशन सर भएर पनि हुन सक्थ्यो। केही बेर यताउति घुमघाम गरिसकेपछि सरले भन्नुभयो, ल बजाउँ, मलाई पनि अलिअलि भोक लागेको छ। भोककै कुरा गर्ने हो भने त मलाई पनि अघि नैदेखि भोक लागेको थियो अलिअलि, त्यसैले मैले पनि थप्दै भने, हुन्छ छौँ। हामी निस्क्यौँ त्यहाँबाट। केही बेरमा रेस्टुरेन्ट पुगियो। राम्रै रहेछ, अलि स्ट्यान्डर्ड किसिमकै रहेछ, दामी लाग्यो। सायद म यस्तो रेस्टुरेन्टमा पहिलोपल्ट आएको थिएँ। सायदै त्योभन्दा अगाडि जति पनि गएको थिएँ सबै सानो सानोमा मात्र गएको थिएँ, यस्तो ठुलोमा जान सक्ने औकात नै थिएन, आँट आउँदैन थियो भन्नुपर्छ। भित्र क्याबिन जस्तो रहेछ, हामी त्यहाँ गएर बस्यौँ। वरिपरि दामी दामी पेन्टिङहरू राखिएको थियो, एकदमै आकर्षक भन्नुपर्छ, अझ मान्छेलाई लोभ्याइरहने खालको। केही बेरमा त्यहाँ वेटर आयो, हामीले के खाने हो सबै मगायौँ। त्यो समयसम्म हामी दुईजना केही कुराहरू गरेर बसिरह्यौँ। जस्तै उहाँले विशेष गरी मेरो घरको बारेमा सोध्दै हुनुहुन्थ्यो, मतलब घरमा को को हुनुहुन्छ यताउति कुराहरू सोधिरहनु भएको थियो। मैले पनि जे हो त्यही तरिकाले जवाफ दिँदै थिएँ। र केही बेरमा खाना आइपुग्यो। रोशन सरलाई अलि धेरै नै भोक लागेको थियो सायद। उहाँले खाना खाँदै भन्नुभयो, ल है त मैले सुरु गरेँ है, तिमी पनि खाऊ। र उहाँले नै सुरु गरेपछि म किन पछि हट्ने ए भनेर खाना खान सुरु गरेँ। खाना खाँदै गर्दा पनि उहाँले बिच्चबिच्चमा मेरो बारेमा धेरै कुराहरू सोध्नु हुँदै थियो अनि म पनि जवाफ दिइ नै रहेकी थिएँ। खाना खाइसकियो। त्यसपछि सरले फेरि सोध्नुभयो, अरू केही खाने हो र? मैले जवाफ दिँदै भने, नै पर्दैन, ठिक छ, अब खाना खाएर पेट त भरिसकियो, अरू त के खानु र? तर सरले मान्नु भएन अनि दुईवटा आइसक्रिम मगाउनु भयो, त्यो पनि खाइयो। तर फेरि पनि सरले अझै केही खाने कि भनेर सोध्नुभयो, म मानिनँ। त्यसपछि हामी अझै त्यहाँ केही बेर बसिरह्यौँ। म घरिघरि सरतिर हेर्थेँ, उहाँ मतिर हेर्दै मुसु मुसु हाँस्दै हुनुहुन्थ्यो। मलाई किन किन यस्तो लागिरहेको थियो कि पक्कै मसँग केही लुकाइरहनु भएको छ, तर थाहा नै पाउन सकिरहेको थिइनँ कि आखिर कुरा चाहिँ के हो त। मैले फेरि एकछिनमा उहाँको अनुहारमा हेरेँ, अझै पनि उस्तै मुस्कान थियो अनि झन् लाग्यो पक्कै केही न केही त छ उहाँको मनमा यति बेला। अनि मैले त्यही समयमा के बुझिहालेँ भनेदेखि, हामी यहाँ आज खाना खान मात्रै त पक्कै आएको होइन। मैले यही बुझेँ। साँच्चै नै मैले गरेको शङ्का केही बेरमा साँचो निक्लियो। जब उहाँ जुरुक्क उठेर मेरो अगाडि आउनुभयो, म अझै पनि त्यही सोफामै बसिरहेकी थिएँ। उहाँ घुँडा टेकेर मेरो अगाडि आउनुभयो र एकदमै नम्र आवाजमा भन्नुभयो, निकिता, मलाई थाहा छैन तिमीले मेरो बारेमा के सोचेकी छौ, तर म पनि एउटा सामान्य मान्छे हुँ जसले एकदमै सामान्य तरिकाले तिमीलाई असामान्य प्रेम गर्छ। अब कहाँबाट, कहिलेबाट, कसरी भनेर कुनै प्रश्न नसोध, सायद मसँग जवाब पनि छैन होला, तर यति बुझ कि
जब जब तिमलाई देख्छु तब तब यो महसुस हुन्छ कि यत्रो समयदेखि मलाई तिम्रै पर्खाइ थियो। तिमलाई देखेको पल लाग्छ कि तिमलाई नै हेरिरहँ, तिमीसँगै बसिरहँ, तिमी भित्रै हराइरहँ। सायद मैले तिमीलाई यसरी आफ्नो मनको कुराहरू व्यक्त गर्नु यो कति सही हो कति गलत हो त्यो त मलाई थाहा भएन, तर मैले यति भन्नको लागि चाहिँ हजार पटक सोचे होला, लाखौँ पटक विचार गरे होला, तब मात्र मैले यति हिम्मत हो जुटाउन सकेको हुँ। अन्यथा अहिले पनि यहाँनिर मैले केही नभन्ने सोच बनाएको थिएँ, तर लाग्यो अहिले पनि नभने कहिले भन्न सक्दिनँ। फेरि मलाई डर पनि लाग्यो कि कतै तिमीलाई गुमाउने पो हो कि। त्यसैले आज यहाँ बडो मुस्किलले हिम्मत जुटाएर यो भन्दैछु कि विल यु म्यारी मी। साँच्चै भन्ने हो भने मैले यो कुराको अड्कल केही पल अगाडि मात्रै काटेकी थिएँ, जब मलाई लागेको थियो कि हामी आज यहाँ खाना खान मात्र चाहिँ आएका होइनौँ। त्यसैले म यो प्रस्तावको लागि र के जवाफ दिने त्यसको लागि म तयार नै थिइनँ। रोशन सरको हातमा एउटा औँठी थियो जुन मेरो हातमा आउन सक्थ्यो यदि मैले प्रस्ताव स्वीकार गर्ने हो भनेदेखि, तर साँच्चै भन्ने हो भने म अहिले यो अवस्थाको लागि तयार नै थिइनँ। तर म केही नबोलेपछि उहाँले फेरि भन्नुभयो, हे राई, म भावनात्मक कुरा गर्न धेरै नै कमजोर मान्छे हुँ। सायद एउटा कोही कवि भएको भए तिमीलाई अझै मजाले आफ्नो भावनाहरू व्यक्त गर्थ्यो होला। कोही गायक भइदिएको भए तिम्रो लागि सुन्दर गीत रचना गरेर मिठो गाइदिन्थ्यो होला। कोही चित्रकार भइदिएको भए मोनालिसा जस्तै युगौँ युग बाँचिरहने तिम्रो चित्र बनाएर तिम्रो सामु पेश गर्थ्यो होला। तर यी मध्येमा केही पनि होइन। त्यसैले न त मेरो भावना गहिरो छ, न त मेरो आवाज नै मिठो छ, अनि न त मैले तिम्रो सुन्दर चित्र बनाएर पेश गर्न सक्छु। हेर, मसँग जे छ यही नै छ, जति जानेको छु त्यति नै भनेको छु। आशा गर्छु तिमीले बुझ्छौ अनि मलाई स्वीकार गर्नेछौ। जीवनसाथीको रूपमा एउटा केटा किने पो हुन्छ होला र, एउटा राम्रो घर होस्, सामान्य आयु हुने जागिर होस्, अनि आफूलाई मात्र माया गर्ने राम्रो बानी व्यवहारको जिम्मेदार केटा जीवनसाथीको रूपमा आओस्, अरू त किने पो चाहिन्छ र। तर रोशन सरलाई हेर्ने हो भने सबै गुणहरू मिलेका थिए। उहाँको एउटा राम्रो जागिर छ, व्यवहार त झन् राम्रो छ, अनि साँच्चै भन्ने हो भने जीवनसाथीको रूपमा धेरै नै योग्य व्यक्ति हुनुहुन्छ। तर पनि मैले त्यो समयमा प्रस्ताव स्वीकार गर्न नै सकिनँ। सायद म त्यति बेला बिहे गर्नको लागि तयार नै थिइनँ। मैले बडा गाह्रो मान्दै भने, साँच्चै भन्ने हो भने हजुरलाई पाउने केटी धेरै नै भाग्यमानी हुन्छन्। हजुरको हरेक कुरा राम्रो छ, इमान्दार हुनुहुन्छ हजुर, बानी व्यवहार पनि एकदमै असल छ, बोल्ने तरिका पनि एकदम राम्रो छ। एक प्रकारले भन्ने हो भने जीवनसाथीको रूपमा एउटा केटीलाई जे पनि चाहिने हो त्यो सबै कुराहरू हजुरसँग छ। तर म अहिले नै चाहिँ हजुरको यो प्रस्ताव स्वीकार गर्न सक्दिनँ। यसको मतलब मैले हजुरलाई नचाहने भने पटक्कै होइन, तर अहिले नै चाहिँ म तयार छैन। यदि सक्नुहुन्छ भने प्लिज थोरै समय दिनुहोस् न है। आफूले माया गरेको केटीलाई प्रेमको प्रस्ताव राख्दा अस्वीकार भयो भने पक्कै पनि निकै पीडा हुन्छ होला। तर उहाँले ती पीडाहरूलाई दबाएर हल्का मुस्कानको साथमा भन्नुभयो, हुन्छ ठिक छ, तिमीलाई जति समय चाहिन्छ त्यति नै लिन सक्छौ, तिमीलाई कुनै दबाव छैन। तिमीले यो सोच्नु पर्दैन कि म तिम्रो सिनियर हुँ, म एउटै अफिसमा तिमीभन्दा ठुलो पोस्टमा छु, यस्तो यस्तो कुराहरू सोच्नु पर्दैन, बुझ्यौ नि। तिमीलाई जे ठिक लाग्छ त्यही जवाफ दिन सक्छौ, अनि ढुक्क भएर बस, तिमीले जे जवाफ दिए पनि त्यस पर्सनल लाइफमा कुनै पनि असर पर्ने छैन। हामी हिजो जस्तो थियौँ त्यस्तै नै रहनेछौँ, केही असर गर्ने छैन। हामी पहिले जसरी बोल्थ्यौँ त्यसै गरी बोल्नेछौँ। हामीले एक आपसमा गर्ने व्यवहारमा कुनै पनि परिवर्तन आउने छैन। त्यसैले तिमीले कुनै पनि दबाब बिना जवाफ दिन सक्छौ है त, तर जे पनि जवाफ दिन्छौ
त्यो एकदम सोचेर एकदमै मनबाट आएको जवाफ हुनुपर्छ। अनि त्यसको लागि तिमी जति समय चाहन्छौ त्यति नै समय लिन सक्छौ। उहाँको यत्रो कुरा सुनिसकेपछि मैले बुझिसकेकी थिएँ कि कुनै पनि हालतमा उहाँ मान्छे गलत त हुँदै होइन, एकदम सही मान्छे हुनुहुन्छ। तर एउटा डरले मनमा सताइरह्यो। कतै मैले यसरी प्रस्ताव अस्वीकार गरेर ठुलै गल्ती त गरिनँ, यो डरले मनमा सताइरह्यो। उहाँले त्यत्रो भनिसक्दा पनि भन्दा भन्दै पनि किन किन मलाई यस्तो लागिरहेको थियो कि सायद व्यवहारमा पक्कै पनि परिवर्तन आउनेछ। सोचेको थिएँ कहीँ न कहीँ उहाँको बोल्ने शैलीमा परिवर्तन आउनेछ, मसँग गर्ने व्यवहारमा परिवर्तन आउनेछ। अनि हल्का डर के पनि थियो भने कतै ब्याङ्कमा पनि मलाई गाह्रो पो पर्ने हो कि। तर ती सब कुराहरू मेरो मनको भ्रम मात्र थियो, त्यस्तो केही पनि भएन। उहाँको व्यवहार झनझ राम्रो भएको चाहिँ लाग्यो मलाई। सायद कुनै पनि कुराहरूलाई इगोमा लिने खालको केटा भइदिएको भएदेखि मलाई त्यहीँ जेसुकै घर भनेर छोडेर जान सक्थ्यो, तर उहाँले त्यस्तो गर्नु भएन। सायद त्यस्तो गरेको भए यो कहानी त्यही नै समाप्त हुन्थ्यो होला। तर मलाई अझ धेरै सम्मानको साथ पो कुरा गर्न थाल्नुभयो उहाँले। मलाई जति सुरक्षित तरिकाले लिएर जानुभएको थियो अझ त्योभन्दा पनि धेरै सुरक्षित शैलीमा कोठासम्म ल्याइदिनु भयो। अनि छुट्ने बेलामा भन्नुभयो, आजको कुरालाई लिएर धेरै नसोच्नु है, अनि सकेसम्म यो कुरालाई बिर्सेर भोलि अफिसमा आउनु। अफिसमा कहीँ कतै पनि यस्तो नलागोस् कि हामी बिचमा केही नराम्रो तत्त्वले छोएको छ। हामी जस्तो थियौँ आजसम्म त्यस्तै नै हुनुपर्छ। जहाँसम्म रह्यो प्रस्तावको लागि समय लिने कुरा, त्यो हजुरले लिनु होला। अनि अलि फुर्सद भए यसो सोच्नु होला है। तर यति चाहिँ भन्न चाहन्छु कि म खराब मान्छे चाहिँ होइन, बाँकी हजुरको मर्जी। मैले केही भन्नै सकिनँ हुन्छ बाहेक। यति भनेर उहाँ जानुभयो भने केही बेरसम्म त्यही बाटोमै उभिरहे। खै किन किन, तर त्यहाँबाट हिँड्न मन नै लागेन। भोलिपल्ट ब्याङ्क जाने बेलामा पनि मलाई अलिकति डर र टेन्सन भइ नै रहेको थियो। सोचिरहेकी थिएँ रोशन सरलाई कसरी फेस गर्ने होला, कसरी कुरा गर्ने होला। हिजो भर्खर त उहाँले गरेको बिहेको प्रस्ताव अस्वीकार गरेर आएको हो, अब आज उहाँसँग भेट्दा कस्तो महसुस हुन्छ होला। यस्तै यस्तै कुराहरू चलिरहेको थियो र यस्तै यस्तै कुराहरू सोच्दै म अफिस गएँ। तर अफिसमा जब रोशन सरलाई देखेँ नि तब म छक्क परेँ। उहाँ मसँग भेट्दा सामान्य रूपमा व्यवहार गरिरहनु भएको थियो, बोल्ने शैली बोलाउने शैली केही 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 पनि परिवर्तन भएको थिएन। त्यो सब देख्दा यस्तो लाग्दैन थियो कि हिजो भर्खर उहाँले मलाई घुँडा टेकेर प्रेम प्रस्ताव राख्नु भएको हो। लाग्दैन थियो, यस्तो लाग्यो कि मै मात्र रहेछु धेरै सोच्ने, मै मात्र रहेछु दिमागलाई अनेक अनेक टचर दिने। त्यसैले म पनि जति सक्दो सामान्य नै भन्न खोजेँ, तर खै किन किन फेरि सक्दै सक्दिनँ थिएँ। बेलुकाको झझलको आइ नै हाल्थ्यो, सक्दिनँ थिएँ। तर त्यहीनिर रोशन सरलाई हेर्ने हो भनेदेखि क्या बिन्दास देखिनुहुन्थ्यो। यस्तो लाग्थ्यो कि हिजोको रोशन सर र आजको रोशन सर दुइटा अर्कै अर्कै मान्छे हो। त्यो समय मैले के बुझेँ भने कुनै पनि केटा आफूले माया गरेको केटीको अगाडि मात्र झुक्दो रहेछ। तर पहिलेको दिनहरूभन्दा अलिकति भिन्नता चाहिँ के भएको थियो भने पहिलेका दिनहरूमा रोशन सर अफिसमा जुनैसँगै केटीसँग बोले पनि खासै फरक पर्थेन, अझ भनौँ मतलब नै हुन्थेन। तर त्यो दिन चाहिँ उहाँ कोही केटीसँग बोल्ने बित्तिकै मन जलेको चाहिँ हुन्थ्यो, रिस उठेको थियो, साँच्चै भन्नुपर्दा अलिअलि मन पनि दुखेको थियो। खै किन थाहा भएन, तर त्यो समय मेरो मनभित्र रिस र ईर्ष्याको आगो धन्किरहेको थियो। तर जेसुकै भए पनि किनै पो गर्नु र, आखिर गर्न पनि किनै पो सक्थे र, बस बसेर टुलु टुलु तमासा हेर्नुभएको अरू के नै सकिन्थ्यो र। तर साँच्चै नै भन्ने हो भने त्यो बेला मलाई नि पछुतो चाहिँ धेरै नै भएको थियो त्यही प्रेम प्रस्ताव अस्वीकार गरेकोमा। मिल्ने भएदेखि म त्यति नै बेला गएर म हजुरको प्रेम प्रस्ताव स्वीकार गर्न चाहन्छु भनेर भन्थेँ,
तर फेरि एकै दिनमा स्वीकार गर्दा अलि कस्तो कस्तो लाग्थ्यो, त्यसैले मैले केही भनिनँ। तर तिन चार दिनसम्म पनि यिनै सबै कुराहरू हेरेर बस्दा असह्य चाहिँ धेरै नै भएको थियो। हरेक पल लाग्थ्यो गल्ती गरेछु अस्वीकार गरेर, अनि बेला बेला म आफैले आफैलाई प्रश्न पनि गर्थेँ, प्रेम अस्वीकार चाहिँ किन गरेको थिएँ, त्यो बेलामा कारण के थियो। जवाफ केही पनि पाउँदिन थिएँ, अनि झन् रिस उठ्थ्यो। एक दिन त केसम्म भयो भने म काम गरि नै रहेकी थिएँ, रोशन सर मेरै छेउमा बस्नुभएको थियो, मलाई कामहरू सिकाउँदै हल्का गफ गर्दै रहनु भएको थियो, खासै कस्टमरहरू पनि अफिसमा थिएनन् त्यो बेला। त्यतिकै पछाडिबाट त्यही ब्याङ्कमा काम गर्ने एकजना केटी अचालो मारे, झम्मे अङ्गालो मारे, कसम यस्तो रिस उठ्यो कि झन्डै थाम्न नसकेको। धन्न जसो तसो कन्ट्रोल गरे, अनि बुझे अब चाहिँ हुन्न, स्वीकार गर्नैपर्छ। मलाई थाहा थियो स्वीकार गरे पनि यो सबै त रोकिनेवाला थिएन, तर पनि ऊ आफ्नै हो भन्ने भावना त हुन्थ्यो नि। अनि अन्त्यमा आएर प्रेम प्रस्ताव अस्वीकार गरेको लगभग एक हप्तापछि पुनः उहाँको प्रेम स्वीकार गरे। हाम्रो प्रेम कहानीलाई त्यहाँबाट मैले एउटा नयाँ गोरेटो दिएँ। साँच्चै नै मैले त्यसो गर्दै गर्दा रोशन सरको अनुहारमा जुन मुस्कान थियो त्यो अझै पनि म बिर्सिन सक्दिनँ। साह्रै नै मिठो थियो, साह्रै नै सुन्दर थियो। त्यसपछिका हरेक दिनहरू चाहिँ एक प्रकारको आनन्द तथा सुख सहलमै बितेको थियो भन्न सकिन्छ। हरेक दिन जसो हामी अफिस छुट्टी भइसकेपछि बाहिर चिया कफी पिउन जान्थ्यौँ, त कहिले खाना खाना समेत जाने गर्थ्यौँ, कहिले राति अबेरसम्म नारायणीमा सँगै गफ गरेर बस्ने गर्थ्यौँ। मैले तपाईँबाट तिमी भनेर बोलाउन थालिसकेको थिएँ, अफिसमा चाहिँ तपाईँ नै भन्थे, तर कहिलेकाहीँ झुक्किएर तिमी भन्न पुग्थे, त्यो बेला चाहिँ चाँडोभन्दा चाँडो आफूलाई सच्याइहाल्थे म। बेलुका कुनै कफी सप वा चिया पसलमा बसेर खुब हाँसी हाँसी गफ गरिन्थ्यो। जोस केही समयको लागि भए पनि जिन्दगी एकदमै रमाइलो भएको थियो। एक दिन साँझ चिया दरबारमा बसेर चिया पिउँदै गर्दा रोशन सरले भन्नुभयो, तिमी कहिलेसम्म म्याजिकमा अफिस आउँछौ, बरु एउटा स्कुटी किन, राम्रो हुन्छ, सजिलो पनि हुन्छ, अनि देख्नेहरूको लागि यसो इज्जत पनि हुन्छ। मैले मुस्कुराउँदै भने, अब किन्न त मन छ नि, तर के गर्नु, पैसा छैन, अलिअलि कमाएको पनि कोठा भाडा खाना लाउन अनि पढाइमै सकिहाल्छ, न बचत न धेरै आए, कसरी किन्नु र। तब रोशन सरले केही बेर सोचेर भन्नुभयो, बरु यसो गर न, अहिले धेरै स्कुटीहरू किस्ताबन्दीमा पाइनिहालिन्छ, बरु डाउन पेमेन्ट म गरिदिन्छु नि, अनि अरू किस्ता भनेको तलब आउँदै पछि बुझाउँदा पनि भइहाल्छ तिमीले, सजिलो पनि हुन्छ, अनि किस्ता तिर्न त्यस्तो भार पनि हुँदैन है। मलाई कुरा त ठिकै लाग्यो, तर पनि अझै बुझ्न खोज्दै भने मैले, हुन्छ गर्न त गरौँला, तर कति तिर्नुपर्ने हो, के हो खोइ, के बुझेको छैन, त्यो पनि बुझौँ न हुन्न, फेरि किस्ता पनि धेरै पर्ने हो भनेदेखि त गाह्रो भइगयो नि। र रोशन सरले हुन्छ भन्नुभयो। भोलिपल्ट शनिबार थियो, त्यसैलाई मौका छोपेर हामी बुझ्नको लागि गयौँ। त्यहाँ गएर सबै कुरा जानिसकेपछि बुझिसकेपछि यो लाग्यो कि सकिने रहेछ। सुरुमा डाउन पेमेन्ट चाहिँ अलिक बढी तिर्नुपर्ने रहेछ, तर रोशन सरले गरिदिन्छु भनेपछि मैले पनि नै भनिनँ। आफूलाई सजिलो हुने कुरामा के नै भनिरहँ यस्तै लाग्यो र केही भनिनँ। अनि बाँकी रह्यो किस्ताको कुरा, त्यो त एकदमै सस्तो पर्ने रहेछ। मैले त्यसको दुई चार दिनमा नै अझ भनौँ रोशन सरले मलाई स्कुटी किनिदिनु भयो। त्यसपछि त के थियो र, अफिस आउन जान पनि सजिलो भयो, त्यसैमाथि अलिकति सम्माननीय पनि लाग्न थाल्यो। थाहा भएन मैले त्यति बेला स्कुटी किन्दा अरूको नजरमा मेरो सामान कत्तिको बढ्यो, त्यो मलाई थाहा भएन, तर आफ्नो नजरमा भने म अति नै ठुलो भइसकेकी थिएँ, धेरै नै इज्जतदार भइसकेकी थिएँ। केही दिनमा फेरि रोशन सरले के भन्नुभयो भनेदेखि, त्यो एउटा सानो रेन्टको रुममा बसेर के गर्छौ, बरु फ्ल्याट लिएर बस, आराम पनि सजिलो पनि।
मैले फेरि पनि उस्तै तरिकाले पैसाको रोना धोना सुरु गरेँ। त्यसपछि मलाई सहज हुने तरिकाले रोशन सरले भन्नुभयो, ठिक छ नि त, यसो गर्दा हुन्छ, तिमीले सकेको बेला तिमीले तिर्नु फ्याटको पैसा, नसकेको बेला म छँदैछु नि, ढुक्क भएर बस। र लगभग एक हप्ताभित्र कोठा छोडेर फ्ल्याटमा सरेँ। त्यसपछि त मैले कोठामा बस्ने मान्छेहरूलाई मान्छे नै गर्न छोडिहालेँ नि। रोशन सरसँग सम्बन्ध बाँधिसकेपछि मेरो जिन्दगीको स्तर धेरै नै उच्च भइसकेको थियो। मैले खाने, बस्ने, लगाउने लुगा, बोल्ने शैली, गर्ने व्यवहार हरेक कुरामा परिवर्तन आइसकेको थियो। आफूभित्र आएको त्यो परिवर्तन म आफैले समेत साफ साफ महसुस गर्न सकिरहेकी थिएँ। अनि साँच्चै नै भन्ने हो भने त्यति बेला म यो परिवर्तनमा धेरै नै रमाइरहेकी थिएँ। आनन्द दिइरहेको थियो मलाई त्यो परिवर्तनले। हप्तामा दुईपल्ट त भाटबाटै नै गइन्थ्यो सपिङ गर्न, हप्तामा एकपल्ट त क्युएफएक्स गइन्थ्यो फिल्म हेर्न। मैले आफ्नो जिन्दगीको स्तरलाई धेरै नै उच्च बनाइसकेकी थिएँ। अनि सबै कुराहरूमा लगभग सबै खर्च रोशन सरकै हुन्थ्यो। मैले केही खर्च गर्नै पर्दैन थियो, खर्च गर्न खोज्दिनँ पनि थिएँ म। सकेसम्म रोशन सरले नै गरिदिए हुन्थ्यो चाहिँ लाग्थ्यो। कहिलेकाहीँ यसो लाज बचाउनको लागि चाहिँ खर्च गरे जस्तो नै गरिदिन्थे, बस यति नै। यति सब हुँदै गर्दा मैले कुनै समय बिहे गरौँ होला अब त भनेर भन्थेँ, तर के कुराहरू गरेर टारिदिनुहुन्थ्यो। मैले पनि आफ्नै त हो नि ए भनेर धेरै कर पनि गर्दिन थिएँ। एकपल्ट रोशन सर र मेरो धादिङको त्रिशुली भिल्ला रिसोर्ट घुम्न जाने प्लान बन्यो। दुवैजनाले नै अफिसमा छुट्टी लियौँ। हामी एक दिउँसो उहाँकै बाइकमा लाग्यौँ रिसोर्ट। बाटोमा जाँदा दुईजना मात्रै बाइकमा साँच्चै नै धेरै नै रमाइलो भइरहेको थियो। वरिपरिको हरियाली हेर्दै रोशन सरलाई पछाडिबाट च्याप्प समाएर बाइकमा हुइकिनुको आनन्द त्यो अलग थियो। लगभग 3-4 बजेतिर त्रिशुली भिल्ला रिसोर्ट पुग्यौँ। पुग्ने बित्तिकै प्लान बनाए अनुसार हामीले ऱ्याफ्टिङ गऱ्यौँ। सुरु सुरुमा डर लागिरहेको थियो, पछि रमाइलो हुँदै गयो। त्यो सकिएपछि खाजाहरू खायौँ अनि त्यहीँ स्विमिङ पनि गऱ्यौँ। हामीले अगाडि नै कोठा बुक गरिसकेका थियौँ। स्विमिङ गरिसकेपछि अलि थकानको अनुभूति भयो र कोठामा गएर चेन्ज गऱ्यौँ र आराम पनि गऱ्यौँ। त्यो आराम गर्ने क्रममा हामी दुईजना बिचमा शारीरिक सम्बन्धको नाममा हल्का किससम्म चाहिँ भएको थियो, तर त्योभन्दा अगाडि हामी पढेका थिएनौँ। लगभग 8 बजेतिर तल खाना खान चढ्यौँ। खाना खाँदै गर्दा डिजे राइड सुरु भइहाल्यो। हतार हतार खाना खाएर हामी त्यतै गयौँ। बाफ रे बाफ, त्यहाँ त नाच्नेहरूको हुल हुने रहेछ। दामी दामी गानाहरू पनि बजिरहेका थिए। त्यही गानाहरूमा हामी केही बेरसम्म झुम्यौँ, नाच्यौँ, रमाइलो गऱ्यौँ र फेरि कोठामै फर्क्यौँ। हामीले कोठामा फर्किने क्रममा 3-4 बोतल बियर पनि बोकेर आएका थियौँ। अगाडिदेखि नै एक प्रकारको शारीरिक चाहना त हामी दुवैमा नै थियो। झन् त्यो खाएपछि त के भयो भयो थाम्नै सकिएन। त्यसपछि त्यो रात हामी मनले मात्र होइन शरीरले पनि एक भयौँ। चलन चल्तीको भाषामा भन्ने हो भने त्यति बेला हामी दुईजना बिच पहिलोपल्ट सेक्स भयो। अनि त्यो मेरो जिन्दगीको एउटा सबैभन्दा आनन्दको अनुभूति थियो, सबैभन्दा आनन्दको। त्यसपछि हामी अरू 2 दिन त्यहीँ नै बस्यौँ। धेरै ठाउँहरू घुम्यौँ, रमाइलो गऱ्यौँ, धेरै नै आनन्द भयो। अनि सबैभन्दा धेरै आनन्दको बारेमा भन्नुपर्दा, बाहिर घुम्दा रमाइलो गर्दा धेरै मान्छेहरूको भिडमा हुँदा भन्दा पनि कोठामा 2 जना मात्र साथमा हुँदा हुने गर्थ्यो। सायद त्यो 2-3 दिनमा हामीले धेरै नै शारीरिक सम्बन्ध राख्यौँ, तर एकपल्ट पनि कन्ट्रासेप्टिभ प्रयोग गरेनौँ। हो, त्यो 2 जना बिचको विश्वास थियो या त होस नभएको भनौँ, तर एकपल्ट पनि हामीले सेफ्टी प्रयोग गरेनौँ। निस्किने दिनमा सबै बिलहरू तिर्यो पनि के भन्नु, सबै बिल रोशन सरले नै तिर्नुभयो, मेरो त कहाँबाट हैसियत हुनु र। हामी चितवन आउने क्रममा धेरै ठाउँहरू घुम्दै डुल्दै खाजा खाँदै रमाइलो गर्दै आएका थियौँ। एक प्रकारले भन्न पर्दा त्यो 3 दिनको यात्रा
मेरो जिन्दगीको सबैभन्दा रमाइलो क्षण थियो। अनि अर्को तरिकाले भन्न पर्दा त्यो तीन दिनको यात्राले नै मेरो जिन्दगीको आउनेवाला हरेक दिनहरूलाई पुरै तरिकाले तहस नहस पारेर राखिदिएको थियो। सिधा रूपमा भन्नुपर्दा मेरो जिन्दगीलाई लगभग ध्वस्त नै बनाइदिएको थियो। हामी धादिङबाट चितवन आएर काममा लागेको डेढ महिना बितिसक्दासम्म सबै थोक राम्रै चलिरहेको थियो। घुम्न जानभन्दा पहिला हाम्रो जिन्दगी जस्तो थियो त्यस्तै नै रूपमा अगाडि बढिरहेको थियो। तर अलिकति फरक चाहिँ के भएको थियो भने अफिसमा केही मान्छेहरूले हाम्रो सम्बन्धको बारेमा शङ्का गर्न चाहिँ सुरु गरेका थिए। हुन त रोशन सरले दुईजना बिचको सम्बन्धलाई अफिसमा चाहिँ धेरै नै गोप्य राख्नुपर्छ भनेर भन्नुभएको थियो। केही कारणले यदि बाहिर निस्किहाल्यो भनेदेखि पनि दुवैजनालाई धेरै नै समस्या हुनसक्छ पनि भन्नुभएको थियो। त्यसैले गर्दा पनि हाम्रो सम्बन्धलाई गोप्य राख्ने मैले पनि पुरा कोसिस गरेँ। तर पनि हामी बिचको बोलीचाली व्यवहारले गर्दा कसै कसैले शङ्का गर्न सुरु गरिसकेका थिए। त्यसैमाथि हामीले धादिङ जाने बेलामा लिएको छुट्टी र सँगै अफिसमा पनि आएको त्यो देखेर अझै धेरै र धेरैले नै शङ्का गर्न सुरु गरेका थिए। तर खुलेर चाहिँ यसलाई कसैले पनि भन्न सकेका थिएन। अनि हामीले पनि सकभर बाहिर नआओस् भनेर सक्दो प्रयास गरिरहेकै थियौँ। तर हामीले गर्न सक्ने कुरा पो बाहिर आउनबाट रोक्न सक्थ्यौँ। जुन कुरा हाम्रो हातमै छैन त्यो कुरा कसरी रोक्न सक्थ्यौँ र आखिर त्यस्तै नै भयो। हामी धादिङबाट आएको एक डेढ महिनापछि जिउ अलि असन्चो भएको चाहिँ लाग्यो र एक प्रकारले जिउमा केही अप्राकृतिक परिवर्तन भएको चाहिँ पनि लाग्यो। अनि सबैभन्दा धेरै डर र शङ्का त तब लाग्यो जब मेरो नियमित मितिमा म महिनावारी भइनँ। सधैँ समयमा नै हुन्थ्यो, कहिले पनि समय कटेकै थिएन। तर त्यति बेला समय कटेको 10-15 दिन बितिसक्दा पनि म महिनावारी नै भइनँ। धेरै डर लाग्यो। साथीहरू कसैलाई पनि भन्न सक्दिनँ थिएँ अनि भन्ने खालको कोही साथी पनि थिएनन्। फेरि मलाई के गरौँ कसो गरौँ भयो, डरले सीमा नाघिसकेको थियो। धादिङमा बिताएको त्यो रात झलझली आँखा अगाडि आयो। कुनै पनि सेफ्टी बिना उसँग रात रातभर अँगालोमा पेरिएर सेक्स गर्दै रात बिताएको त्यो सबै सम्झिएँ। घरिघरि सम्झिएर रुन मन पनि लाग्यो। तर फेरि मलाई चित्त बुझाउने प्रयास गर्दै मैले सोचेँ, कतै केही समस्या होला कि, सेक्स गर्दैमा बच्चा पनि कहाँ बसिहाल्छ र, कहिलेकाहीँ ढिलो छिटो भएको हो कि। यही कुराहरू सोचेर मैले चित्त बुझाउने कोसिस गरेँ। तर अझै दुई दिनसम्म पनि महिनावारी नभइसकेपछि त म आफूले आफूलाई थाम्नै सकिनँ मैले। अनि सबै कुराहरू मैले रोशनलाई सुनाएँ। सुरुमा त ऊ पनि अलिकति डराएको जस्तो नै भयो अनि भन्यो, एकपल्ट प्रेग्नेन्सी टेस्ट गर्ने हो कि किट लगेर। मैले हुन्छ भनेर एउटा किट लगेर टेस्ट गरेँ अनि ठ्याक्कै शङ्का गरेको जस्तो नै मेरो प्रेग्नेन्सी पोजिटिभ निस्कियो। म साँच्चै नै प्रेग्नेन्ट भएकी रहेछु। मैले जति सक्दो छिटो त्यो कुरा रोशनलाई फोन गरेर सुनाएँ। ऊ पनि एकदमै आत्तिएको चाहिँ लाग्यो अनि भन्यो, एकपल्ट भेटेर नै कुरा गरौँ न है। मैले हुन्छ भनेर फोन राखेँ। फोन त राखेँ हुन्छ भनेर, तर साँच्चै भन्यो भने मेरो सातो गइसकेको थियो। डरले पश्चातापले गर्दा म पसिनै पसिना भइसकेकी थिएँ। मैले घर सम्झिएँ, घरको दुःख सम्झिएँ, बाबा मम्मीले मेरो लागि गरेको सङ्घर्ष सम्झिएँ अनि मैले किन घर छोडेर हिँडेको भन्ने त्यो कारण पनि सम्झिएँ। अनि यो सबै कुराहरू सम्झिसकेपछि मैले तत्कालको आफ्नो हालत सम्झिएँ। कसम, तब त म आफैप्रति घिन लाग्न थाल्यो। मैले यस्तो गर्न हुँदैन, मैले गरेर ठुलो गल्ती गरेछु भन्ने आवाज हुन थाल्यो। राम्रो जिन्दगीको लोभमा, घमण्डमा अनि यो मायाको नसामा बगेर गर्न हुने गर्न नहुने सबै काम गरेँ भनेर मैले आफैलाई अति नै गाली गर्न सुरु गरेँ। तर पछि फेरि महसुस भयो, यसरी आफैलाई गाली गरेर आफैसँग रिसाएर त समस्याको हल निस्किँदैन नि। यसको एउटा मात्रै हल थियो, त्यो हो बिहे। त्यसैले भेट हुँदा उसँग बिहेको कुरा गर्छु भनेर सोचेँ। तर जब त्यही बेलुका उसँग भेट भयो तब मैले बिहेको कुरा गर्दा ऊ पुरै तरिकाले नकारात्मक देखियो। बिहे नगर्ने कुरामा अडान लिन थाल्यो अनि त्यसो भए के गर्ने त भनेर सोद्धा मैले सोच्दै नसोचेको कुरा भन्यो, बच्चा फ्याँक्ने, घर्षण गर्ने।
भनेको कुरा म फिटेकै मानेन। मैले नगर्ने भनेर पुरै अडान लिन सुरु गरेँ। तर धेरै बेरको बहस र विवादपछि अन्त्यमा मैले एभर्सन गर्नु नै पर्ने भयो। मैले आफूले पनि यही कुरामा सहमत हुनुपर्ने बाध्यता आयो। अब जसको बच्चा उसैले नै नस्वीकार्ने भएपछि म त गर्न पो के सक्थेँ र। अनि अन्त्यमा मन नहुँदा नहुँदै पनि दुईटा जवान शरीरले गरेको मोज मस्तीका कारण एउटा निर्दोष बच्चाले यो दुनियाँमा पाइला नटेकिने सधैँ सधैँको लागि मेटिएर जानु पर्यो। हो, सधैँ सधैँको लागि मेटिएर जानु पर्यो। एभर्सन पछिको केही समय आराम गरेर बसेँ। म शारीरिक र मानसिक दुवै तरिकाले काममा जान सक्षम थिएन। एउटा नारी जस्तै भए पनि उभित्रको अंशलाई निकालेर फ्याँकिदिँदा पीडा त अवश्य पनि हुन्छ नै। मलाई पनि त्यस्तै नै भइरहेको थियो। कोठामै आराम गरेर बसिरहँदा पनि मैले हरेक दिन आफूलाई गाली गरेकी हुन्थेँ, आफैलाई धिक्कारिरहेकी हुन्थेँ, पश्चातापको आगोमा जलिरहेकी हुन्थेँ। किनकि मलाई थाहा थियो मैले त्यस्तो काम गरेकी थिएँ जुन कामको लागि मैले कहिले पनि माफी पाउन सक्ने छैन। एउटा नवजात शिशुलाई मैले धरतीमा आउनुभन्दा अगाडि नै मारिदिएकी थिएँ। धार्मिक दृष्टिकोणले सबैभन्दा घिनलाग्दो र पाप, र कानुनी दृष्टिकोणले भन्दा सबैभन्दा क्रूर अपराध गरेको थिएँ मैले। एक प्रकारले भन्ने हो भने मैले त्यो काम गरेकी थिएँ जुन एउटा मान्छे भएर गर्न सक्ने सबैभन्दा नराम्रो काम हो। तर बाध्यता र मजबुरीको अगाडि गर्न नै के सकिन्छ र। सायद हालत नै त्यस्तै थियो, अवस्था नै त्यस्तै थियो। अनि यही कारणले गर्दा नै हामी बीच सम्बन्ध पनि केही चिसिएको चाहिँ भएको थियो। पहिले जस्तो सुमधुर त केही बाँकी नै रहेको थिएन। पहिलो कुरा त म ब्याङ्क नगएकोले गर्दा खासै कुरा हुन पनि सकेको थिएन। अनि दोस्रो कुरा, सायद म ब्याङ्क गएको भए पनि त्यस्तो धेरै कुराहरू पनि हुने थिएन। वास्तवमा म एभर्सन गर्न त्यसै मानेकी थिइनँ। त्योभन्दा अगाडि उसलाई बिहे गरौँ, अब त उमेर पनि भइसक्यो, केही फरक पर्दैन बिहे गर्दा भनेर मैले खुब सम्झाएकी थिएँ। तर उसले बिहे गर्दै नगर्ने भनेर अडान लिइसकेपछि मैले रोएँ पनि। मात्र मैले उसको खुट्टा छुन सकिनँ, बाँकी सबै गरेँ, तर उसले आफ्नो अडान छोडेन। ऊ मान्दै मानेन। त्यो समय, त्यो अवस्था, त्यो पलमा किनकिन मलाई यस्तो लाग्यो कि मेरो अगाडि जो छ त्यो मैले माया गरेको रोशन हुँदै होइन, कुनै अपरिचित मान्छे हो। किनकि उसले त्यो समय मसँग गरेको व्यवहार नै भिन्न किसिमको थियो, जुन पुरै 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 तरिकाले असह्य थियो, जसको कारणले गर्दा मैले एभर्सन गर्नुपर्ने बाध्यता आएको थियो। एभर्सन गर्न अस्पताल जाँदा समेत हामी ठिकसँग बोलेका थिएनौँ। त्यसपछि नै एक प्रकारले सम्बन्ध बिग्रदै गएको थियो। तर पनि मैले आशा गरेकी थिएँ म कोठामै हुँदा भेट्न आउँछ कि, तर नै ऊ एकपल्ट पनि आएन। अब कोठा कहाँ छ भनेर थाहा नभएको पनि त पक्कै होइन नि, तर ऊ आएन। किन आएन, के कारणले आएन, त्यो ऊ आफैले जानुस्, तर ऊ आएन। केही दिनपछि म अफिस गएँ। सोचेकी थिएँ मलाई कोठामा भेट्न नआए पनि सायद अफिसमा देख्दा अलि मजाले बोल्छ होला, मेरो हालखबर सोध्छ होला, तर नै उसले मसँग गर्ने व्यवहार पुरै अलग थियो, धेरै नै अलग थियो। सोचेँ सायद अफिसमा अरूको अगाडि गाह्रो भएर पो यस्तो गरेको हो कि, सायद ब्याङ्क छुट्टी भइसकेपछि मलाई फेरि कतै क्याफेतिर जाउँ भन्छ होला र त्यहीँनिर मसँग मजाले कुरा गर्छ होला, यही सोचेँ। तर नै त्यस्तो भएन। अफिस छुट्टी हुने बेलाको मैले धेरै बेरसम्म मैले उसको यो प्रस्तावको इन्तजार गरिरहेँ, तर नै उसले केही पनि भनेन। हामी बिचमा अतीतमा जे जस्तो भए पनि वर्तमानमा त कमसेकम सम्बन्ध राम्रो होस् भन्ने मेरो चाहना थियो। आखिर जे जस्तो भए पनि माया त गरेकै हो, आफ्नो त सम्झिएकै हो। त्यसैले म कुनै पनि हालतमा सम्बन्ध तोड्न चाहदिनँ थिएँ। बरु सबै कुरा बिर्सिएर नयाँ ढङ्गले सम्बन्धको सुरुवात गर्न चाहन्थे। तर रोशन सरको बदलिँदो व्यवहारले त्यस्तो हुनै दिएन।
सम्बन्धलाई पहिलेको जस्तो बनाउनु त कहाँ हो कहाँ, झन् बोल्न समेत पो छोड्नु भयो। त्यसपछि मलाई कता कता लाग्न थाल्यो कि कतै कतै अब सधैँको लागि सम्बन्ध समाप्त भएको त होइन। एक दिन रोशन सर ब्याङ्क आउनु भएन। यसो यताउति बुझ्दा थाहा पाएँ छुट्टीमा बस्नुभएको छ अरे, किन के कारणले कसैलाई पनि थाहा थिएन। फेरि त्यही दिन मलाई सहित चोक जानुपर्ने काम परेको थियो, त्यसैले ब्याङ्कबाट छुट्टी हुने बित्तिकै सहित चोकको लागि म निस्किएँ। त्यहाँ सबै कामहरू सकिसकेपछि म फर्किन लागेकी थिएँ। ठिक्क त्यति नै बेला बाटोपारी मैले रोशन सरलाई देखेँ, तर उहाँ एक्लै हुनुहुँदैन थियो, एकजना महिला र सानो नानीसँग हुनुहुन्थ्यो। हुनको लागि त दिदीबहिनी पनि हुनसक्थ्यो, अथवा अरू कुनै आफन्ती नाता पनि हुनसक्थ्यो, तर किन किन उनीहरूको हाउभाउ हेर्दा बुझ्दा त्यस्तो लाग्दैन थियो। त्यसैले केही बेरसम्म रोकिएर हेरिरहे त्यहीँ। मलाई झन् शङ्का लाग्न थाल्यो। केही बेरमा उनीहरू त्यहाँबाट बाइकमा चढेर निस्किए। म पनि को चाहिँ रहेछ भनेर जान्ने उत्सुकताले गर्दा पछि पछि लाग्न थाले। उनीहरू त्यतैको हङकङ बजारभित्र पसे, म पनि त्यतै गएँ। उनीहरू जता जता जान्थे म पनि त्यतै त्यतै नै जान्थे। त्यत्तिकैमा उनीहरू इन्द्रदेव सिनेमा हलभित्र गए। सायद उनीहरूले टिकट काटिसकेका थिए, त्यसैले सरासर भित्रै बसे। मलाई त्यहाँसम्म पुगेर फर्किन मन लागेन र टिकट काटेर म पनि फिल्म हलभित्र पसेँ। मेरो बिचबिचको सिटमा बसेका रहेछन्। मैले थाहा नपाउने गरी उनीहरूकै छेउछाउमा गएर बसेँ। लगभग दुई अढाई घन्टा उनीहरूलाई त्यहाँ हेर्दै गर्दा मैले साफ साफ बुझिसकेकी थिएँ कि उनीहरू पक्कै दिदी बहिनीको नाता भएको मान्छे त हुँदै होइन। मैले बुझिसकेकी थिएँ। फिल्म सकिएपछि सबैजना बाहिर निस्किए, म पनि पछि पछि लागेँ। जहाँसम्म जान्छन् त्यहीँसम्म जान्छु, तर सच्चाइ थाहा पाएरै छोड्छु, ए भनेर म पछि पछि लागेँ। लगभग 15-20 मिनटपछि उनीहरू एउटा घर अगाडि गएर रोकिए। सायद त्यो घर रोशन सरको थियो। त्यति बेलासम्म म लगभग पक्का भइसकेकी थिएँ कि यो घर रोशन सरकै हो भनेर। झन् 100% त त्यति बेला भएँ जति बेला ती सानी नानीले भनिन्, बाबा भित्र गएर फ्रिजमा भएको आइसक्रिम खान्छु ल। तब म साँच्चै नै छाङ्गोबाट खसेको झैँ भएँ। मलाई एकदमै गाह्रो भयो। म त्यहाँ बसिरहन सकिनँ, यस्तो भनौँ त्यहाँ बसिरहन मनले मान्दै मानेन। त्यति बेला नै मेरो आँखा अगाडि झल्झली आइरहेको थियो आफैले आफ्नै जिन्दगी बर्बाद गरेको स्मरणहरू आइरहेको थियो आँखामा झल्झली। घरमा आएर पनि खुब रोएँ, लगभग आधा रातसम्म रोएँ। आखिर त्यो समय मसँग रुन भन्दा त्यो भएको अर्को विकल्प पनि त केही थिएन। बारम्बार आफैले आफैलाई गाली पनि गरेँ। आखिर दुनियाँमा माया गर्नको लागि त्यही एउटै मान्छे मात्र देखेको थिएँ मैले। बेलुका त मैले सोचेकी थिएँ भोलिपल्ट भेट्ने बित्तिकै सबै कुरा सोध्नेछु, एक एक कुराहरूको हिसाब माग्नेछु। बिहे भइसकेपछि पनि किन मसँग त्यसरी टाइम पास गरेको, किन यसरी मेरो जिन्दगी बर्बाद गरेको भनेर यो सबै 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 कुराहरू सोध्छु भोलि। तर जब भेट भयो तब मैले सोध्न नै सकिनँ, अथवा सोध्ने मौका नै पाइनँ भनौँ। अफिसमा त सोध्न सक्ने वातावरण नै थिएन। छुट्टीपछि कुरा गर्छु सोचेकी थिएँ, तर त्यसपछि पनि भेट्ने भएन। कल पनि गरेकी थिएँ तर रिसिभ नै भएन। मैले बुझिसकेकी थिएँ कि अब रोशन सरले मबाट जे खोजेको त्यो पाइसक्नु भएको छ। अब मेरो वास्ता गर्नाले, मसँग बोल्नाले उहाँलाई केही फाइदा हुनेवाला छैन, त्यही भएर मलाई यसरी इग्नोर गरिरहनु भएको मैले बुझेकी थिएँ। तर म हार मान्नेवाला थिइनँ। जसरी पनि आफ्ना हरेक प्रश्नको जवाब मागेरै छोड्छु भनेर मैले सोचेकी थिएँ। तर यसै गरी एक हप्ता बित्यो।
यो समयसँगै मेरा आँखाबाट आँसुहरू त सुक्दै गएका थिए, तर मन भने अझै भारी हुँदै गएको थियो। बारम्बार यसरी इग्नोर गरेपछि मलाई एक दिन चाहिँ अति नै रिस उठ्यो र अफिस छुट्यो हुने बित्तिकै सबैको अगाडि भने मैले, आज तपाईँसँग कुरा गर्नु छ। सबैले सुनेका त थिए, तर प्रायले अफिसको काम सम्झेर होला वास्ता गरेनन्। रोशन सरले फेरि भन्नुभयो, नै आज मेरो अलिक काम छ। तब मलाई अति रिस उठ्यो र मैले उहाँले सुन्ने गरी मात्रै भने, किन बुढी र छोरीलाई टाइम दिनु छ हो? सायद उहाँलाई थाहा थिएन मलाई बुढी छोरीको बारेमा सबै थाहा भइसकेको छ भनेर, त्यसैले एकदमै उहाँ झसङ्ग हुनुभयो। उहाँको आँखामा डर, त्रास, अप्ठ्यारोपन साफ साफ देखिन्थ्यो। त्यसपछि सानो आवाजमा भन्नुभयो, के कुरा गर्नु छ भन। मैले फेरि उस्तै शैलीमा भने, छ नि बाहिर गएर गर्नुपर्ने कुराहरू छ। तर रोशन सर मानेकै थिएनन्, अझै काम छ भन्दै थिए। तर म मान्दै नमानेपछि, ढिट रहेपछि अन्तिममा केही सिप नलागेर भन्नुभयो, आधी घन्टा मात्र। अफिसदेखि नजिकै एउटा सानो क्याफे छ, दुवैजना त्यहाँ गइयो, बसियो। तर त्यति बेलाको माहौल अर्कै थियो। पहिले पहिले त यसरी छुट्टीपछि चिया कफी खान जाँदा खुसी हुँदै गइन्थ्यो, मनमा छुट्टै रमाइलो भइरहेको हुन्थ्यो। तर त्यो समय एकदमै अलग थियो। अनुहारमा मुस्कान त परै जाओस्, मनमा पनि रिसबाहेक केही थिएन। त्यहाँ गएर बसिसकेपछि मैले यति मात्र भने, मलाई भन्नु केही छैन, सोध्नु केही छैन, मलाई बोल्नु पनि केही छैन, मलाई सिर्फ सुन्नु मात्रै छ। त्यसैले जे हो त्यही बोल्नु, अरू केही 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 थाहा छैन मलाई। मेरो कुरा सुनेर रोशन सर केही बेरसम्म त केही पनि बोल्नु नै भएन, तर फेरि जब बोल्नुभयो तब मेरो र उहाँ दुवैको औकात बताउनु भयो। उहाँले बोलेको पहिलो शब्द नै यही थियो कि, तिमीहरू जस्तो केटीलाई चिन्दिन र म, कस्तो क्यारेक्टरको हुन्छौ, के खोजेको हुन्छौ सब थाहा छ मलाई। मैले तिमीहरूलाई जे चाहिएको हो त्यही दिएर आफूलाई जे चाहिएको हो त्यो लिएको मात्र हुँ। नराम्रो लाग्ला तर एउटा कुरा साफ साफ भनिदिन्छु, तिमीहरू बेस्या हौ तर होटेलमा नबस्ने, फरक यति मात्रै हो। जुन केटा धनी छ त्यसकै पछि लाग्छौ, जुन केटासँग पैसा छ त्यसकै पछि लाग्छौ। आखिर मेरो पछि लाग्नुको कारण पनि यही नै त हो, मेरो राम्रो इन्कम छ, राम्रो पावर छ ब्याङ्कमा, त्यही भएर त मेरो पछि लागेको थियौ तिमी। मेरो लागि ओछ्यानमा पल्टिन तयार भएकी थियौ त्यही भएर, मतलब त के अफिसमा अरू केटाहरू छैनन् र काम गर्ने, मेरै पछि लाग्नुको कारण त यही त हो नि। अनि मैले सबै त्यो कुरा दिएँ, बुझ्यौ, जे तिमीलाई चाहिएको थियो, अनि मैले त्यो सबै कुरा लिएँ जे मलाई चाहिएको थियो। रोशन सरले यो सबै कुराहरू भन्दै गर्दा कसम्म कहाँ कहाँ पहाडबाट खसालिदिएको चाहिँ भएको थिएँ। हुन त उहाँले मेरो लागि खर्च गर्नु भएको थियो, केही हदसम्म खर्च गरेको मन पर्थ्यो पनि, तर पैसाको लागि सम्बन्धमा बाँधिएको त होइन नि म। झन् मलाई एउटा बेस्याको उपनाम दिँदा त के बित्यो होला मभित्र। रोशन सर यतिमा रोकिएनन्, भने अझै, आखिर सच्चाइ सुन्न चाहन्थ्यो होइन त, यही हो सच्चाइ, थाहा पायो नि, मेरो बुढी छ अनि बच्चा पनि छ, अनि जहाँसम्म सवाल रह्यो तिम्रो, तिमी पहिलो पनि होइनौ अन्तिम पनि हुने छैनौ। जबसम्म तिमीहरूभित्र यस्तो पैसाको भोक रहिरहन्छ नि तबसम्म यस्तो पनि भइ नै रहन्छ। अब सबै सच्चाइ मैले भनिदिइहालेँ, जे गर्न मन छ गर्दा हुन्छ, मलाई मतलब भएन, हस्त गुड बाई। यति भनेर रोशन सर त्यहाँबाट जानुभयो। मैले रोक्नै सकिनँ, केही गर्नै सकिनँ। रुन मन लागेको थियो, आफ्नै हालत सम्झेर चिच्याउन मन लागेको थियो, तर अफसोस त्यो पनि गर्न सकिनँ। मैले कफी पनि नपिइकन बिल तिरेँ र हतार हतार निस्किएँ। स्कुटीमा चढेर हिँड्न साथ आँखाबाट आँसुएको होरो खस्न थालिहाल्यो, थाम्नै सकिनँ। कसम रोशन सरका हरेक शब्दहरू मुटुमा लागिरहेका थिए। मैले बारम्बार आफैलाई प्रश्न गरिरहेँ,
कि साँच्चै नै म बेस्या नै हो त, कि साँच्चै नै मैले यो सब कुराहरू पैसाकै लागि गरेको हो त, कि मैले कहिले पनि साँचो प्रेम गरिनँ। तर मैले भनेको जस्तो जवाब पनि पाउन सकिनँ। घर आइसकेपछि पनि आँसु थाम्नै सकिनँ, अझै रोएँ, सिरकमा घुटमुटिएर रोएँ। त्यो रात मैले खाना नै खाइनँ, भोक पनि लागेको थिएन। आधा रातभन्दा धेरै बेरसम्म रोएर नै बिताएँ। रुँदा रुँदै कति बेला निदाएछु पत्तै पाइनँ मैले। बिहान उठ्दा टाउको भारी भइरहेको थियो। भित्तामा झुन्डिएको घडी हेरेँ, 8:30 भइसकेको रहेछ। तर यो आफ्नो अवस्था हेर्दा मैले बुझिसकेको थिएँ आज म काममा जान सक्दिनँ भनेर। त्यसैले अफिसमा कल गरेर इमर्जेन्सी लिभ माग्नु पर्यो भनेर यसो फोन हेरेको त एउटा इमेल आएको रहेछ। र त्यो इमेल हेरेपछि मैले थाहा पाएँ मैले अब छुट्टी माग्नै पर्दैन, सधैँको लागि ब्याङ्कले नै छुट्टी गरिदिएछ। मलाई थाहा भएन एक रातमा रोशन सरले के गर्नुभयो, के भन्नुभयो, तर बिहानै मलाई कामबाट निकालिएको भनी इमेल आएछ। निकालिएको कारण मेरो काम राम्रो भएन रे, छुट्टी बसेको रे, धेरै धेरै गल्ती भएको रे, काममा ध्यान नभएको रे, यस्तै यस्तै आदि इत्यादि कारणहरू थिए। तर मलाई धेरै नै राम्रोसँग थाहा थियो यो सब वास्तविक कारण होइन, वास्तविक कारण त रोशन सर र मेरो सम्बन्ध नै हो। त्यसैले मैले केही प्रश्न गर्ने सोचिनँ। मैले यति मात्रै मनमा लिएँ कि यदि तिमीहरूलाई म चाहिँदैन भनेदेखि मलाई पनि तिमीहरू चाहिँदैन, यदि तिमीहरूले मलाई कामबाट निकाल्न सक्छौ भने मैले पनि अरू नै केही न केही गरेर देखाउन सक्छु। मनमा यही कुरा लिएर सङ्कल्प गरेँ। सङ्कल्प त गरेँ, तर सच्चाइ र सङ्कल्पमा धेरै नै भिन्नता हुने रहेछ, धेरै। मैले त्यसै दिनबाट काम खोज्न सुरु गरेँ। फेसबुकमा आएको विज्ञापनहरू हेर्दै फर्म भर्दै थिएँ। जहाँ जहाँबाट सम्भव हुन्थ्यो त्यहाँ त्यहाँबाट जागिर पाउने प्रयास गरिरहेकी थिएँ। मैले जसरी भए पनि तिनीहरूको अगाडि केही न केही गरेर देखाउनु थियो। तर मैले भने नि अगाडि, सङ्कल्प र सच्चाइमा धेरै फरक हुँदो रहेछ। 15 दिन बितिसक्दा पनि केही प्रगति नै हुन सकेन, केही परिवर्तन नै भएन। एकातिर फ्ल्याटको रेन्ट तिर्नुपर्ने मिति कटिसकेको थियो भने अर्कोतिर स्कुटीको किस्ता तिर्नुपर्ने दिन पनि नजिक आउँदै थियो। मैले केही समय अगाडि 1-2 जनासँग अलिअलि सापट्टी पनि लिएकी थिएँ। त्यो तिर्ने बेला पनि आइसकेको थियो, बेला बेला फोन पनि आउँथ्यो। मलाई बिस्तारै लाग्न थाल्यो अब मेरो जिन्दगी लगभग सकियो, केही बाँकी छैन। फ्ल्याटको भाडा मागेर हैरान बनाइसकेका थिए, अलि पछि दिन्छु भन्दा पनि मानेका थिएनन्। अब केही दिनमा स्कुटीको किस्ता पनि तिर्नु पर्थ्यो, त्यो अर्को तनाव थियो। अर्कोतिर लिएको ऋण पनि थियो, सबै तनावै तनाव भइरहेको थियो। अलिअलि भएको पैसा पनि सकिनै हाल्यो, घरमा भनौँ भने मेरो भन्दा बिचल्ली छ त्यहाँ छन्। र बिस्तारै लाग्न थाल्यो अब फ्ल्याट छोडेर कोठामै सर्नुपर्छ होला, तर त्यसको लागि पनि फ्ल्याट छोड्न पनि पैसा चाहियो। मागे 1-2 जनासँग, कसैले बताएनन्, सबैले छैन नै भने। एक दिन के भयो भने फ्ल्याटको मालिक आएर भन्यो, फ्ल्याट खोज्दै अरू मान्छेहरू पनि आएका छन्, कि त तिमीले पैसा दिएर नत्र छोडेर जाऊ। मैले छोडेर जान्छु भने, तर फ्ल्याट भाडाको रूपमा उनले मेरो धेरै सामान लगे जुन मैले जोडेकी थिएँ, अनि त्यो सामानको मूल्य फ्ल्याट भाडाको भन्दा दोब्बर पर्थ्यो। तर के गर्नु, केही गर्नै सकिएन। चुपचाप जे जति सामान बाँकी रहेको थियो त्यो बोकेर पहिलोकै कोठामा आए। धन्न त्यो पहिलेकै कोठा खाली रहेछ, अनि पहिलेबाट बसेकोले रुममा एडभान्स पनि मागेनन्, नत्र त म बाटोमा सुत्नुपर्ने अवस्था हुन्थ्यो। समस्यै समस्याबाट गुज्रिरहेकी थिएँ। एक दिन मसँग मास्टर्स पढ्दै गरेकी अनि केही महिना अगाडि मसँग पैसा माग्दा मैले नदिए सरिता चौधरी भेट भई। तर यो पटक ऊ एकदमै अलग थिए। उसको लगाउने लुगा, अनुहारको चमक अनि शरीरको बनावट
सबैमा परिवर्तन आइसकेको थियो। यस्तो लाग्थ्यो उसले कुनै ठाउँमा काम राम्रो पाएकी छे र राम्रो पैसा कमाइरहेकी छे। तर मैले सुरुमै केही सोधिनँ। गफ गरियो केही बेर। उसैले खाजा खुवाउन एउटा रेस्टुरेन्टमा लगी। केही महिना अगाडिसम्म कोठाबाट तिर्ने पैसा छैन भन्दै रुँदै कल गरेकी केटी आज यसरी रेस्टुरेन्टमा लगेर खाजा खुवाउने भइसकेकी थिए। मैले सोचेँ, साँच्चै नै यो समयलाई परिवर्तन हुन समय लाग्दैन रहेछ। मैले एक दुईपल्ट त सोधेँ अनि के काम गर्छौ भनेर, तर उसले भन्नै खोजिन, मन कुनै गलत काम गरिरहेकी छे। तर पछि पछि मैले अलि जिद्दी नै गर्न थालेपछि उसले सबै कुरा भने, सुनाई मलाई। अब तिमी मेरो साथी हौ, के कुरा लुकाउनु? म धन्दा गर्छु तर कुनै सामानको होइन, शरीरको। उसको यो कुरा सुन्ने बित्तिकै मेरो आङ सिरिङ्ग भइहाल्यो। तब फेरि ऊ भन्दै गई, तिमीलाई लाग्न सक्छ यो गलत काम हो, तर आफै सोच न, कसैसँग एक रात बिताएको 15,000-20,000 दिन्छन्। यति त कहीँ कहीँ काम गर्दा एक महिनासम्म पनि दिँदैनन्। सोच न, आफै सोच, यो गलत हो कि सही हो? मलाई पनि सुरुमा त नराम्रो लाग्थ्यो, तर अब यति धेरै पैसा आउँछ, सबै आवश्यकता पुरा हुन्छ भनेदेखि किन नगर्ने? शरीर बेच्ने जस्तो कुरा उसले यसरी सरल तरिकाले भनेकोले म अचम्मित भइरहेकी थिएँ। तब फेरि उसले भने मसँग, तिम्रो कुरा सुन्दा अवस्था देख्दा सायद समस्या नै छ जस्तो लागिरहेको छ। सुन, तिमी पनि विचार गर। यति भन्दै गर्दा उसलाई कल आयो। यस्तै रेट अनि होटलको बारेमा कुरा गर्दै थिए। केही बेरमा हतार छ निस्किए ल, यति भनेर ऊ गई। सरिताले त्यस्तो भनेर गए पनि मेरो माइन्ड सेट चाहिँ पक्का थियो कि यो काम जिन्दगीमा कहिले पनि गर्नेवाला छैन, बरु भोकभोकै मर्छु तर यो काम चाहिँ गर्दिनँ। तर भने जस्तै सजिलो त कहाँ हुँदो रहेछ र? समस्या र टेन्सनले गाँच्दै गाँच्दै गएर जब कुनै पनि उपाय बाँकी नै रहँदैन, तब सही गलत बिचको भिन्नता देखिँदैन हो। सही र गलतको बिचमा केही पनि भिन्नता देख्न छोडि नै रहेछ। बिस्तारै मलाई पनि लाग्न थाल्यो, यसरी हरेक दिन समस्यासँग गाँचिएर बस्नुभन्दा बरु यही काममा जानु ठिक होला। दुनियाँको अगाडि नाङ्गै बस्नुभन्दा बरु एउटा कोठामा नाङ्गै भएर दुनियाँको अगाडि इज्जतदार जिन्दगी बाँच्नु नै सही होला। मलाई यही सही चाहिँ लाग्यो। तर पनि अझै केही दिन मलाई कठोर राखेँ मैले। तर हुँदै नहुने भएपछि, केही उपाय नलागेपछि म पनि सरिता त्यो धन्दामा प्रवेश गरेँ हो। सरिताको माध्यमबाट म त्यो धन्दामा प्रवेश गरेँ। सरिता पहिलेबाट भएकोले मलाई खासै गाह्रो भएन। उसले नै मान्छेहरू मिलाइदिन्थे। सुरु सुरुमा त अलिअलि गाह्रो हुन्थ्यो, तर पछि बिस्तारै बिस्तारै बानी पर्दै गयो। तर पनि कहिलेकाहीँ चाहिँ धेरै नै गाह्रो हुने क्या। पैसा तिरेपछि कोही कोही आफ्नै सम्पत्ति सम्झिन खोज्ने, जे मन लाग्यो त्यही गराउने, सम्झिँदै घिन लाग्ने कुराहरू पनि गर्न लगाउने, गर्दिनँ भन्दा पैसा तिरेको छु गर भन्दै छाडा बोल्दै जबरजस्ती गर्न लगाउँथे। अन्तिममा केही सिप नलागेर गर्नै पर्थ्यो। कोही कोही चाहिँ अलि राम्रै हुन्थे, त्यस्तो नराम्रो व्यवहार गर्दैनन्थे। जे गर्नलाई पैसा तिरेका हुन् त्यही गर्थे, त्यहाँबाट जान्थे। कहिलेकाहीँ बारहरूमा नाच्न पनि लैजान्थे, त्यहाँ अझै बढी पैसा मिल्थ्यो। जिन्दगी एकदमै बिन्दास रूपमा चलिरहेको थियो, पैसामाथि पैसा आइरहेको थियो। केही दिन अगाडिसम्म 1 रुपियाँ पैसा नपाएर बौलाएर हिँडेको म, झन्डै 1,00,000 पैसा ब्याङ्कमा जम्मा गरिसकेकी थिएँ। यति भनौँ, जिन्दगी एकदमै ट्र्याकमा आइसकेको थियो। समस्याले गर्दा आफ्नो जरुरत पुरा गर्न नसकेर यो धन्दामा लागे कि म, बिस्तारै बिस्तारै औधी मजा आउन थाल्यो। तर धन्दा गर्ने क्रममा म जस्ता अनेक अनेक केटीहरू भेटिन्थे, जो कुनै न कुनै ठाउँबाट केही न केही सपना पुरा गर्ने लच्छाए। तर त्यही त हो, सबैले कहाँ त्यो सङ्घर्ष गर्न सक्छन् र? आखिर अन्त्यमा यसरी नै हार खाएर दुई छाक टार्नको लागि नचाहँदा नचाहँदै पनि धन्दामा छिर्नुपर्छ भनिन्छ नि। आखिर मर्नुभन्दा बौलाउनु बेस हो।
एकदम सबै कुराहरू ठिकै चलिरहेको थियो भने जस्तै पैसाहरू पनि आइरहेको थियो। स्कुटीको किस्ता पनि तिरिसकेकी थिए। सबै कुरा सन्तुलनमै अगाडि बढिरहेको थियो। लगभग 2-2.5 वर्षपछि 81 बिरामी भएको चाहिँ लाग्यो। शरीर दिनदिनै कमजोर कमजोर बन्दै गयो। छिट्टै थाक्ने, धेरै बेरसम्म उठ्न नसक्ने, कस्टमरहरूलाई भने जस्तो मजा दिन नसक्ने र यो उमेरले गर्दा पनि थिएन। भर्खर त म 27-28 वर्षकी हुँदै थिएँ। यो उमेर त झन् एकदमै आकर्षक उमेर हो, यस्तो धन्दाको लागि एकदमै आकर्षक उमेर हो। तर म चाहिँ खै किन यही उमेरमा आएर कमजोर बन्दै थिएँ। एक दिन सरिताले अस्पतालमा गएर चेक गर भने, मैले पनि हुन्छ भने, तर समय नमिलेर जानै पाएकी थिइनँ। एक दिन जसोतसो समय मिलाएर गएँ अनि सबै कुराहरूको चेकजाँच गरिसकेपछि अन्त्यमा त्यही भयो जुन कुराको मलाई पहिलेबाट डर लागेको थियो। मलाई एड्स लागेको रहेछ। कहाँबाट लाग्यो, कोबाट लाग्यो, कहिले लाग्यो केही थाहा भएन। आखिर यो 2.5 वर्षको अन्तरालमा 200 भन्दा धेरैजनासँग सुतियो होला, कसरी थाहा पाउन सकिन्थ्यो र? तर एड्स लागेको थाहा पाइसकेपछि मैले चाहिँ यो धन्दा गर्दिनँ भनेर छोडिदिएँ। यो धन्दा छोड्ने निर्णय गर्नु धेरै मुस्किल थियो, तर आफूलाई लागेको रोग जानी जानी अरूलाई सार्न मन लागेन मलाई। त्यसैले मैले सबै कुराहरू छोडेर कोठामै बस्न सुरु गरेँ। पैसाको अभाव त थिएन, स्कुटीको किस्ता तिरिसकेकी थिएँ, ऋण सबै चुक्ता गरिसकेकी थिएँ अनि अझै ब्याङ्कमा लगभग 4 लाख जति पैसा थियो। सबै कुरा थियो तर एउटै कुरा थिएन, स्वास्थ्य। स्वास्थ्य दिनदिनै बिग्रदै गयो। एड्सको औषधि पाउँदैन, निको भइँदैन भनेर पहिलेबाट सुनेको हो, त्यसैले अस्पतालमा जान पनि मन लागेन। कोठामै गुम्सिएर सुतेर एक्लै रुँदै बसेँ। म आफ्नै हालत सम्झिएर बसेँ। जति जति कमजोर हुँदै जान्थेँ त्यति त्यति आफैलाई गाली गर्थेँ, किन यो धन्दामा गएछु भनेर। बरु त्यही समयमा घर गएको भए हुन्थ्यो, जे हुन्थ्यो त्यही हुन्थ्यो। तर अब त घर पनि जान सक्दिनँ, यो अवस्थामा कसरी घर जाउँ? कसैले थाहा पाइहाल्यो भने फेरि लाजको पसार हो। आफ्नो त इज्जत जान्छ, बा आमालाई समेत बाँची नसक्नुहुन्छ। त्यसैले जे होला होला यहीँ बस्छु भनेर म कोठामै बसेँ। तर दिनदिनै स्वास्थ्य बिग्रदै गयो, यति बिग्रदै गयो कि थाम्नै नसक्ने भए। मलाई धेरै बाँच्दिनँ भन्ने भइसकेको थियो। मैले पढ्दै गरेको डायरी यतिमै टुङ्गियो। मैले अझै पान्ना पल्टाएँ तर केही लेखिएको थिएन। अन्तिमसम्म हेरेँ तर अझै पनि केही नै लेखिएको थिएन। तर म यतिमै रोकिन चाहन्नथेँ। मलाई अझै पढ्न मन थियो, अझै जान्न मन थियो, तर कहाँबाट कसरी? घरबेटीलाई सोधौँ कि भने, तर फेरि आएकै दिनमा यसरी केटीको बारेमा कुरा गर्दा नराम्रो सोच्ने हुन् कि भनेर मैले सोधिनँ। त्यसैले मैले एक हप्तासम्म पर्खिएँ र एक दिन समय मिलाएर घरबेटीलाई सोधेँ, हजुरले निकिता खत्री भन्ने कोही चिन्नुहुन्छ र? मेरो यो प्रश्नमा घरबेटीले मलाई एकदमै सङ्कालु नजरले हेर्नुभयो र सोध्नुभयो, किन र? त्यस्तो केही होइन, तर पनि चिन्नुहुन्छ र भनेर सोधेको। त्यसपछि घरबेटीले भन्नुभयो, मैले तपाईँसँग यस्तो कुरा त लुकाउन हुन्थेन, तर पनि ठिक छ, अहिले नै भए पनि भनिदिन्छु। हुन त त्यो समयमा सबैतिर हल्ला फैलिएको पनि हो, तर निकिता खत्री भन्ने केटीले चाहिँ लगभग 7 बजे तपाईँ बसेको कोठाको फ्यानमा झुन्डिएर सुसाइड गरेकी हुन्। सबै कुराहरू ठिकै थियो, खै किन यस्तो गरिन् भन्ने कुरा अहिलेसम्म बुझ्न सकेको छैन। तर त्यो नानी बितिसकेपछि पनि त्यो कोठामा बस्न धेरै मान्छेहरू आए, तर हजुरले मात्र नै सोध्नुभयो। मैले केही जवाफ दिइनँ, तर मनमा मेरो पनि लागिरह्यो, धेरै मान्छेहरू बसेको हो भने मसम्म त्यो डायरी कसरी आइपुग्यो त? हतार हतार कोठामा फर्किएर हेरेँ। त्यो डायरी मैले अघि जुन ठाउँमा राखेको थिएँ त्यहाँ थिएन। पुरै कोठामा कतै पनि थिएन, जताततै खोजेँ, सबैतिर खोजेँ, कतै पनि पाइनँ।
थाहा नै नपाइकन एकाएक गायब भयो डायरी। त्यसपछि त झन् डर र प्रश्नले मन गाँझिरह्यो। मैले धेरै सोचेँ, आखिर मैसँग नै किन यस्तो भएको त। निकै समयसम्म दिमागमा जोड लगाएपछि मैले झल्यास सम्झिएँ। मैले नयाँ नयाँ इन्टर्नको रूपमा जोइन गरेको ब्याङ्क अनि त्यो ब्याङ्कको सिनियर म्यानेजर, ठ्याक्कै त्यो सिनियर म्यानेजरको नाम पनि रोशन अधिकारी नै थियो। मैले बुझ्नै सकिनँ, निकिता खत्री र मेरो कोठा एउटै हुनु, एउटै ब्याङ्कमा काम हुनु, यो सबै मात्र एउटा संयोग हो या कुनै सोचेर सम्झेर गरिएको योजना? खै मैले बुझ्नै सकिनँ। र लेखक विकल्प श्रेष्ठज्यूले लेख्नु भएको कथा अपरिचित डायरी, यो कथा यहीँ सकिएको छ। तपाईँलाई कथा कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहुनको लागि अनुरोध गर्न चाहन्छु। र फेरि पनि अर्को कथाको साथमा तपाईँको र हाम्रो भेट छिट्टै हुनेछ। गुमनाम कथाहरूको साथमा रहनुहोला, सुन्दै गर्नुहोला। हामी छिट्टै भेट्नेछौँ। नमस्कार।